यसको हिसाब गर्ने हो भने यो भित्र हुँदैन, यो भित्र मेटेरियल मात्रै आउने हो। अब एउटा कोठालाई कति पर्छ, अनि फर्निचरलाई कति पर्छ, अनि त्यसपछि गएर चाहिँ इन्टरेक्टिभ स्मार्ट बोर्डलाई कति पर्छ, मल्टिमिडिया प्रोजेक्टरलाई कति पर्छ, ल्यापटपलाई कति पर्छ, यो कस्टहरू जोडिँदै जाँदाखेरिमा यो कस्ट चाहिँ धेरै माथि जान्छ। यति उति भनेर नभनौँ, तपाईँको इन्ट्रेस्टमा, तपाईँको स्ट्यान्डर्डमा तपाईँले कस्ता फर्निचर राख्ने, कस्तो ल्याब बनाउने, मोडुलर फर्निचर राखेर डिफ्रेन्ट सेपमा ट्रान्सफर हुने। आज हेऱ्यो कच्चा कोठाको रूप एउटा छ, भोलि हेऱ्यो अर्को छ, त्यस्तो गर्ने कि अब त्यो पनि सम्भव छ म्याट्रेस ल्याबमा। यी कुराहरू गर्दाखेरि यो कस्ट चाहिँ 20-30 लाख, 40-50 लाख, 60-70 लाख, 80 लाख, 1 करोड हुन पुग्छ एकोर्डिङ टु द स्ट्यान्डर्ड। अनि यसलाई अब जिरोमा लाने भनेर मैले चाहिँ किन भने मैले धेरै ठाउँमा प्रयास गरेँ यसको ल्याब बनाउँ न त भनेर भन्दाखेरिमा मैले धेरै वर्ष खर्च गरेँ, र यी कुराहरू कार्यरूपमा आउन नसक्नुको बाधक भनेको इन्भेस्टमेन्ट मनी हुने। त्यसले गर्दाखेरिमा यो नहोस् भनेर हामीले चाहिँ यो मोडालिटीमा गयौँ। र यो मोडालिटी के हो भन्ने कुरामा आउँला। अब त्यो आउनुभन्दा पहिला आजको अब मेरो टपिक कस्तो छ भने यो म्याथ आर्टमा हाम्रो चाहिँ म्याथ आर्ट भन्ने एउटा सिरिज छ, म्याथ आर्ट यो सिरिज छ, यो 4 to 10 सम्म छ। अनि यो सिरिजको विशेषता के छ भने म तपाईलाई अलिकति देखाउँ, एउटा मात्रै देखाउँछु। अब 4 कक्षाको किताब मैले देखाएको छु। 4 कक्षाको किताब यस्तो प्याकेटमा छ, यो प्याकेटमा छ। यहाँभित्र किताब पनि छ, यो किताब छ। यो किताब के छ भने अब यो किताब यसरी तपाईले पल्टाएपछि अब हामी प्र्याक्टिकल नम्बर 1 मा छौं। तपाईले गर्ने त्यो यहाँ के गर्ने, चित्रबाटै व्याख्या गरे के गर्ने भन्ने कुरा। यो रमाइलोको लागि विद्यार्थीहरूलाई मोनोलिथ ज्योमेट्रिकल शेप्स भन्ने यस्तो हिसाब किताबमा हामी जान गइरहेका छौं। अनि यसलाई चाहिने मेटेरियल यहाँ जे प्रयोग भएको छ त्यो यो प्याकेट मेटेरियलको प्याकेट यहाँ छ। विद्यार्थीले गर्नुपर्ने सबै एक्सपेरिमेन्टहरुका मेटेरियलहरु यसमा राखेको छ। अब यो यहाँ भएको मेटेरियल मैले तपाईलाई जस्तो एउटा यो कहाँनेर छ खोज्दा हाम्रो समय अलिकति हुन्छ, यसलाई यहाँ त यो मेटेरियल योसँग रिलेटेड मेटेरियल हो। यो यसलाई काटेर 5 पिस बनाएर अनि खेल खेल्ने र म्याथमेटिक्स सिक्ने भन्ने कुरा यहाँ गरिएको छ। यस्तो छ। अब यही प्याकेट भित्र के पनि छ भने तपाई अब सोलिड पढाउनतिर जान खोज्नु भयो भने सोलिडको लागि मेटेरियल पनि यहीँनेर राखेको छ। जस्तो म तपाईलाई एउटा फिगर देखाउँ। अब यो तपाई पिरामिड चाहिँ यो 4 कक्षामा पिरामिड किन भन्यो भने ज्योमेट्रिकल सोलिड चिन्ने अवस्थामा हो। त्यो कारणले यहाँ पिरामिड पनि बनाउँछन् विद्यार्थीहरूले। तपाईले पिरामिड दिँदा पिरामिडले कति ठाउँ लिन्छ, कहाँ राख्नुपर्छ, स्टोर गर्नुपर्छ, विद्यार्थीले डल्लाहरू बोकेर हिँड्न गाह्रो हुन्छ। त्यो हुनाले हामीले यस्तो रूपमा दिएको छ। उसँग गम भएपछि पुग्यो। यहाँ चाहिँ पटाउने ठाउँ यही छ, यसरी पटाउने हो। रासँग यसरी पटाइसकेपछि अनि यसलाई यसरी जोड्दाखेरि यो पटाएर जोड्यो भने अब यो चाहिँ पिरामिडमा पटिन्छ। र 4 कक्षाको विद्यार्थीले जान्नुपर्ने कुरा के हुन्छ भने हाउ मेनी फेसेस आर देयर, हाउ मेनी एजेस आर देयर, हाउ मेनी भर्टिसेस आर देयर क्याल्कुलेसन गर्ने र युलर्स फर्मुलालाई जेनरलाइजेसन गर्ने चाहिँ कन्सेप्ट छ त्यहाँ। हामी त्यही अनुसार यो टेक्स्ट बुक तयार गरेका छौं। यो टेक्स्ट बुकमा पनि ती कुराहरू छन्। यस टेक्स्ट बुक हैन, यो प्र्याक्टिकल बुक, यो प्र्याक्टिकल बुक हो, यो टेक्स्ट बुक हैन है। यो चाहिँ म्याथको किताब किनेर पनि यसको लागि छुट्टै टाइम टेबल नचाहिने। आफूले पढाउने बेला सोलिड पढाउनु पर्यो भने यो किताब प्रयोग गर्ने र अनि त्यसपछि एक्सरसाइज गर्नु पर्यो भने आफ्नो किताबमा जाने। यहाँ एक्सरसाइज छैन, यसमा प्र्याक्टिकल कुराहरू मात्रै छन् र यसमा भएका प्र्याक्टिकललाई यही लेख्न पाइन्छ मजासँग। यो त्यसरी डबल स्प्रेडमा खुल्छ, 2 पेज भन्दा बढी पढ्नु पनि पर्दैन। अनि यो खाली पेज छ, खाली पेजमा आफूले गरेका फाइन्डिङहरु विद्यार्थीले यही लेख्ने। कपीमा छुट्टै राख्यो, कपी एकातिर, किताब एकातिर। यो कुराहरू अलिकति गाह्रो हुने भएको हुनाले हामीले एक ठाउँमा राखेका छौं। अब यसमा एक वर्षमा एउटा कक्षामा 20 वटा एक्सपेरिमेन्ट गर्ने गरी तयार गरिएको छ। र अब यो 20 वटा एक्सपेरिमेन्टमा के छ भने यो 20औं एक्सपेरिमेन्ट पनि डबल स्प्रेडमै छ। अनि यसपछि यहाँ लेख्ने ठाउँ पनि त्यस्तै छ। त्यो सकिसकेपछि यहाँ चाहिँ इभालुएसन सिट छ क्याश मोडेलमा, कन्टिन्युअस एसेसमेन्ट सिस्टम भित्र यो चाहिँ क्याश मोडेलमा छ। र अनि यो क्याश मोडेलमा भइसकेपछि यो इभालुएसनमा प्यारेन्ट्सले, प्रिन्सिपलले, डिपार्टमेन्ट हेडले, एक्सटर्नल सुपरभाइजरले, इन्टरनल सुपरभाइजर भनेको आफू पढाउने टिचरले गर्ने इभालुएसन छ। यसरी गर्यो भने रियालिटीमा आउँछ भनेर हामीले यो गरेका छौं। अब एक्सटर्नल सुपरभाइजर कहाँले ल्याउने भन्नुभयो भने 2 जना टिचर छ भने एउटाले पढाउँदा अर्को एक्सटर्नल सुपरभाइजर हुन सकिन्छ। त्यो तरिकाले गर्न सकिन्छ। अनि त्यसपछि भाइभा क्वेशन विद्यार्थीलाई सोध्ने क्वेशनहरु छ यो इन्टरभ्यूको बेलामा।
प्र्याक्टिकलको फाइनल गर्ने बेलामा एक्सटर्नल सुपरभाइजरले गर्ने कुराहरू हुन् र त्यसपछि गएर विद्यार्थीलाई भोकाबुलरी चाहियो भने यहाँ भोकाबुलरीलाई क्लोसरीमा राखिदिएको छ मिनिङ सहित। जस्तो क्युबाइड भनेको के हो भनेर भन्यो भने अ सोलिड विथ रेक्ट्याङ्गुलर फेसेस ह्याभिङ 6 फेसेस 8 कर्नर्स एन्ड 12 एजेस भनेको छ र यो पनि कक्षा अनुसार स्तर अनुसार यो डिफिनेसन पनि परिवर्तन हुन पनि सक्छ। जस्तो फर इक्जाम्पल अब क्युबाइडलाई हामीले माथिल्लो कक्षामा के भन्न सक्छौँ, इट इज अ प्रिजम विथ रेक्ट्याङ्गुलर क्रस सेक्सन भनेर डिफाइन गरौँला। यहाँनिर हामीले चाहिँ अब यो तरिकाले गऱ्यौँ अनि त्योभन्दा माथि गएपछि फेरि यसको डिफिनेसन अर्को होला। त्यो जुन जुन ठाउँमा यो प्रयोग हुन्छ त्यही अनुसार त्यसको डिफिनेसन पनि बनाउन सकिन्छ भन्ने कुरा हो। र यति गरेर एउटा किताबभित्र धेरै फिचरहरू छन् र यो यस्तो फिचर भएको तपाईँहरूले रियरली देख्नु भएको होला। यहाँ मेटेरियल पनि छ। अब यो किताब भएपछि विद्यार्थीले बोकेर हिँड्दाखेरिमा झोलामा बोकेर हिँड्नु भयो, त्यो भएर झोलामै गणित प्रयोगशाला भनियो। शिक्षकले यसलाई हातमा लिएर हिँड्नु हुने भयो, त्यो भएर हातमा गणित प्रयोगशाला भनेर। यदि भएपछि तपाईँले प्रयोग गर्ने हो किन चाहियो ल्याब भन्ने कुरा हो। अनि ल्याबमा जाने सिस्टमभित्र टिचिङ गर्दाखेरिमा अब चाहिँ लिटिल एन्जल जस्तो स्कुलमा 17वटा सेक्सन छन् भने अब 17वटा सेक्सनका विद्यार्थीलाई एउटा म्याथ ल्याबले त हुँदैन होला। त्यो ठाउँमा अब एउटा सेक्सन भएको ठाउँमा एउटा म्याथमेटिक्स ल्याब बनाउन खोजियो भने त 17वटा चाहिए, नभए 10वटा चाहिएलान् वा 5वटा चाहिएलान्। त्यो सबै विद्यार्थीहरूलाई हप्तामा एकपटक लान सम्भावना नरहला। अनि पछि त्यहाँ एउटा फ्रस्ट्रेसन होला। दुनियाँ कुराहरू छन्। ल्याब भन्ने कुरा इट्स नट इजी। यो इजी नभएको हुनाले अब ल्याब दिनै पर्यो, प्र्याक्टिकल गर्नै पर्यो। यो प्र्याक्टिकल विषय हो, विद्यार्थीहरू प्र्याक्टिकल गर्नुबाट वञ्चित हुनु भएन भने अब कहाँ जाने त भन्दाखेरिमा हामी यहाँ बाहेक अन्त जाने उपाय छैन। र यो युनिभर्सली इट इज गोइङ टु बी युनिभर्सली एक्सेप्टेड। अहिले हाम्रो एमसिटिएममा यसलाई पठाउने काम हुँदैछ। एमसिटिएममा यो रेटिङमा कुन कुन तहमा यो आउँछ अनि त्यही अनुसार हामीले यसलाई चाहिँ इन्टरनेसनलाइज गर्छौँ। अब यो म्याथ ल्याब एट द ह्यान्ड अफ द टिचर एन्ड इन द ब्याग अफ द स्टुडेन्ट्स भन्ने कुरा अहिलेलाई मैले केही समयको लागि स्थगित गरेर म विषयमा प्रवेश गरेँ। र आज म स्टेट लाइन्स भनेर चाहिँ जान खोजेको छु। अब यो स्टेट लाइनको बारेमा केही कुराहरू हामी यहाँ आज छलफल गर्न गइरहेका छौँ। अब स्टेट लाइनमा जानुभन्दा पहिला हामीलाई चाहिने भनेको म यो लेख्न, तपाईँले देख्नुहुन्न भने मलाई कमेन्ट गरिहाल्नु है। म सानो पेन प्रयोग गरिरहेको छु। तपाईँले सुरुमा पोइन्ट भनेर पढाउनु पर्ने हुन्छ। यो देख्नुहुन्छ यो पोइन्ट पढाउनु पर्ने हुन्छ। अनि पोइन्ट पछि तपाईँले चाहिँ लाइन पढाउनु पर्ने हुन्छ। लाइन पछि तपाईँ प्लेनमा जानुहुन्छ। अनि त्यसपछि गएर तपाईँ चाहिँ 3D मा यो चाहिँ यो हाम्रो सिक्वेन्स हो। म्याथमेटिक्सको सिक्वेन्स यस्तो हुन्छ। यो ज्योमेट्रिक सिक्वेन्स हो। यो तरिकाले जान्छ। र अब हामीले लाइनलाई डिफाइन गर्दाखेरिमा विविध तरिकाले डिफाइन गर्न सक्छौँ। इट्स अ सेट अफ पोइन्ट्स इन अ फिक्स्ड डिरेक्सन भन्न पनि सक्छौँ। यसलाई चाहिँ if a line segment if two points are joined with a ruler and extended to infinity, then it becomes a line भनेर भन्न पनि सक्छौँ। अनि the part of a line is a line segment भनेर भन्छौँ। र हामीले लाइन भने पनि जे भने पनि हाम्रो चाहिँ यो जे जति लाइनमा कामहरू हामीले गर्छौँ त्यो सब चाहिँ काम मोर अर लेस लाइन सेगमेन्टमा गर्ने गर्छौँ। लाइन सेगमेन्ट कहाँ देखिन्छ भने जीवनमा लाइन सेगमेन्ट तपाईँले एउटा क्युबाइडमा देख्न सक्नुहुन्छ। एउटा क्युबाइडमा देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट एउटा टेबलमा देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट एउटा कुर्सीमा देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट एउटा किताबमा देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट ग्रिडमा देख्न सक्नुहुन्छ। यु क्यान सी एभ्रिवेयर। हामी लाइन भित्र नै छौँ। र यो लाइनलाई चाहिँ स्कुलमा कसरी पढाइएको छ भन्दाखेरिमा अब जस्तो स्कुलमा हाम्रो किताबहरू हामीले लेखेका किताबहरू पनि आजभन्दा अगाडिका कुराहरू र अहिले भएका परिवर्तनका कुराहरू फरक छ। हामीले पोइन्टलाई पोइन्ट इज अनडिफाइन्ड भनेका छौँ। पोइन्टको डिफिनेसन छैन भनेका छौँ। द फिक्स्ड लेन्थ बिट्विन टु पोइन्ट्स इज अ लाइन सेगमेन्ट भनेका छौँ। लाइन सेगमेन्ट भनेका छौँ। यो जोड्यो भने यो लाइन सेगमेन्ट हुन्छ भनेका छौँ। अनि लाइनलाई हामीले चाहिँ के भनेका छौँ भने लाइन इज has an infinite length in a fixed direction भनेका छौँ। यो इन्फाइनाइट लेन्थ हो। It is obtained by extending the line segment to both sides to infinity. अब यो लाइन सेगमेन्टलाई तपाईले इन्फिनिटीसम्म एक्सटेन्ड गर्नुभयो भने यो चाहिँ लाइन बन्छ भनेका छौँ। अनि यस्ता लाइनहरू के हुन्छन् त भन्दाखेरि लाइन आर इन्टरसेक्टिङ ओर लाइन आर नट इन्टरसेक्टिङ।
लाइनहरु इन्टरसेक्टिङ छन् र लाइनहरु इन्टरसेक्टिङ छैनन् भनेर चाहिँ हामीले परिभाषा गर्छौं। इन्टरसेक्टिङ लाइनलाई के भन्ने, नन इन्टरसेक्टिङलाई के भन्ने भन्ने कुरा हामीले गरौँ हैन। अब यसमा गएर के छ भने अब हाम्रो स्कुलको स्थिति के छ, यति गरिसकेपछि हाम्रो किताबको कुरा के छ भन्दाखेरिमा विद्यार्थीहरुलाई अब यहाँ चाहिँ पोइन्टहरु दिएको हुन्छ। यसरी सस्तै पोइन्टहरु एबीसीडी गरेर देला हैन, यस्ता पोइन्टहरु दिएको छ। अब यो पोइन्टलाई जोड भनेर भन्छ। यो होमवर्क कस्तो हुन्छ भने होमवर्क होला अथवा वर्कशीट होला, जे जसो भए पनि ड्र 40 लाइन सेगमेन्ट्स भनेर भनेपछि अनि विद्यार्थी चाहिँ थरथर काम 40 भन्छ। 40 भन्नाले के भने शब्दै त्यो संख्या ठुलो भयो के। 40 कुरालाई चाहिँ तपाईले इन मिनेट गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम छिटो 40 वटा लाइन सेगमेन्ट जोड्ने भनेको काम 5 मिनेट र 10 मिनेट भन्दा बढी नलाग्ला, तर विद्यार्थी हकानिन्छ। हाम्रो चाहिँ हकानिने रूपमा छ र अनि उनले यहाँ लाइन सेगमेन्टहरु जोड्यो भनेदेखि अब यो चाहिँ के हुन्छ भने अर्थ नभर्थ गोविन्द गाई भन्ने जस्तो यसरी जोड्ला यसरी जोड्ला यसरी जोड्ला, यसले के मिनिङलेस प्र्याक्टिस। अब यसको के व्हाट इज द मिनिङ अफ अल दिस थिंग्स, यसको मिनिङ के हो। अब यो यहाँ यसरी जोडिएला अनि यो यसरी जोडिएला यसरी जोडिएला, यसले के मिनिङ दिन्छ। र हाम्रो एप्रोच के हो भने can we generate some meaning, some better ideas from state line so that student will entertain doing homework। विद्यार्थीलाई अब यसपछि मैले गरेको एक्टिभिटी पछि तपाईले विद्यार्थीलाई रोक्न सक्नुहुन्न काम गर्न। यो गर्दा विद्यार्थीले अल्छी मानेर गरेको छ, उलाई गर्न मन लागेको छैन, उले केही कुरा बुझेको छैन, उले केही कुरा नयाँ थाहा पाएको छैन। तर हाम्रो म्याथमेटिक्स ल्याब इन द ह्यान्ड अफ द स्टुडेन्ट्स, ओके, ब्याग अफ द स्टुडेन्ट्स एन्ड ह्यान्ड अफ द टिचर भन्ने सिरिज भित्र हामीले स्टेट लाइनलाई यस्तो ब्युटिफुली डेकोरेट गरेका छौं कि विद्यार्थीले तपाईले पढाउनु भएको छ कक्षामा नेपाली पढाएको छ विद्यार्थीले, उले स्टेट लाइनै ड्रा गरेका, भात खाना गएको छ थालमा उले स्टेट लाइनकै प्याटर्नहरु लेखिरहेको, बीचमा गएको छ अथवा चाहिँ समुद्रको वा चाहिँ खोलाको तीरमा गएको छ बालुवासँग खेलेको छ त्यहाँ पनि उले त्यही गरेको, फुटबल ग्राउन्डमा गएको छ उसको खुट्टाले रेखा खिचिराखेको छ। अनि विद्यार्थीलाई यसरी रेखामा अथवा पढ्ने कुरामा लगाव ल्याउने इन्गेज गर्ने उपाय के हो त भनेर भन्दाखेरिमा if we go for straight lines then in a joyful and child friendly manner, in a modified sense, in a beautiful structure, at that time they will enjoy learning mathematics। and mathematics ma vidyarthi padhna खुसी छैन, उलाई भोक भनेको छ, मुन्टाएको छ, गाली गरेको छ, पनिशमेन्ट गराएको छ, टेबलमा उठाएको छ, उठबस गराएको छ, कान तानेको छ, अनि अझ चाहिँ सिभर पनिशमेन्ट पनि गरेर ती कहानीहरु हामीले सुन्ने गरेका छौं। यो स्कुलको मिनिङलेस प्र्याक्टिस हो, यो हाम्रो अहिलेसम्मको मिनिङलेस प्र्याक्टिस हो। हाम्रा किताबहरु पनि यस्तै छन् है अहिलेसम्मका, तर अब हामीले फड्को मार्नुपर्छ भन्ने मेरो। अब हामीले फड्को मार्दाखेरि कस्तो होला भने हाम्रो अब्जेक्टिभ 40 वटा रेखाखण्ड खिच्ने भन्ने भएको छ। अब यसको लागि मैले सजिलोको लागि तपाईहरुलाई यो प्रारम्भिक स्टेज भएको हुनाले र म आफूलाई पनि काम गर्न सजिलो होस् भनेर मैले यसलाई चाहिँ के गर्दैछु भने यो ग्रिड पेपरमा गर्दैछु है। यस्तो पेपर, ग्रिड पेपर भनेको यो चाहिँ म्याथमेटिक्स पेपर कपी पनि भन्ने गर्छौं हामीले। यो चाहिँ ग्रिड पेपरमा छ। यो पहिलो काम म ग्रिड पेपरमा गर्छु। यो ग्रिड पेपरमा काम गर्दाखेरिमा अब मैले के गरेँ भने अब 40 वटा भनेको ठाउँमा यो पेपरको साइजले 40 वटा नहुन पनि सक्छ। ग्रिडको साइजले हामीले 30 वटै खिच्यौं भने पनि त्यसलाई राम्रै मान्नु होला। अब यो एउटा लाइन सेगमेन्ट अनि यो अर्को लाइन सेगमेन्ट, अब इन्टरसेक्टिङ लाइन सेगमेन्टहरु भए। अब यो इन्टरसेक्टिङ लाइन सेगमेन्टमा यहाँ नम्बरिङ गर्नु, यो 1 2 3 4 5 6 7 8 9 यस्तो भयो है। यो चाहिँ फेरि तपाईले के गर्नु भने यो कोअर्डिनेटको यो रेक्टेंगुलर कोअर्डिनेट सिस्टम होइन। अब यहाँ लेख्दाखेरिमा के लेख्नु भने 9 भयो भन्नाले 9 बाट सुरु गर्नु, 9 8 7 6 5 4 3 2 1 यही तरिकाले यसलाई बनाउँदै जानु। यो अब अब्जेक्टिभली मैले गरेको छु त्यसकारणले अब यसमा फेरि यहाँ 1 2 3 4 5 6 7 गर्नु। अब यहाँ चाहिँ 8 मा सेन्टरमा भएको भए 8 8 हुँदो रहेछ। अब यस्तो भयो, डोन्ट वरी। अब यतातिर पनि तपाई के गर्नु त भनेर भन्दाखेरिमा अब फेरि यो तलतिर जाँदाखेरिमा तपाई अब
तल जाँदाखेरि अब तपाईले के गर्नु भनेदेखि यो 7 सम्म भएको हुनाले हामीले 7 बाट सुरु गर्नुपर्ने भयो 7 6 5 4 3 2 1 गर्नु अब यहाँ पनि यो 7 बाटै गर्नुपर्छ 7 6 5 4 3 2 1 सम्म गर्नु है यो कागजको डिभिजनले यस्तो भयो तपाईलाई कन्फ्युजन भयो भने म अर्कोमा के अलिकति टाइम लिएर अर्कोमा गरौँ त 8 गर्ने त ठ्याक्क गरे भने सजिलो हुन्छ है 1 2 3 4 5 6 7 8 यहाँ गरौँ अहिले तपाईलाई सुरुमै कन्फ्युजन भयो के त्यो कारणले हुन त त्यहाँबाट नहुने चाहिँ होइन मैले अलिकति प्रिपरेसन नगरी गरे जस्तो देखिन आयो है तपाईले जहाँबाट लेखे पनि हुन्छ अब मैले यहाँबाट लेखेँ 1 2 3 4 5 6 7 8 यसरी नै लेख्नुपर्छ भन्ने पनि छैन त अहिले यो एउटा इनिसियल स्टेजमा गरेको कुरा अब 1 2 3 4 5 6 7 8 भनेपछि यहाँ भयो यहाँबाट 1 सुरु गरौँ 1 2 3 4 5 6 7 8 यस्तो भयो भन्ने कुरा यहाँ एकछिनमा तपाईलाई थाहा हुन्छ 4 3 2 1 भन्नु ल यस्तो भयो है अब यसमा चाहिँ के छ त भन्दाखेरिमा अब यो रुल भनेको यहाँ एउटा रुल छ रेखा खिच्ने रुल छ रुलमा तपाईले 1 लाई 1 मा जोड्ने 2 लाई 2 मा जोड्ने 3 लाई 3 मा जोड्ने यसो तरिकाले जोड्दै जानु त के हुँदो रहेछ हेर्नु है अब यो चाहिँ 1 लाई 1 मा जोड्दा यस्तो भयो 1 लाई 2 मा जोड्दाखेरि यस्तो भयो 3 मा जोड्नु 3 लाई 3 मा 4 लाई 4 मा 5 लाई 5 मा 6 लाई 6 मा 7 लाई 7 मा 8 लाई 8 मा यो अनुशासित तरिकाले गर्ने काम हो यो कस्तो भनेदेखि तपाई किचनमा हुनुहुन्छ खाना पकाउँदै हुनुहुन्छ खाना पकाएर भाँडा माझ्नुभयो अनि जहाँको पनि यता कोही कता फाल्नु भयो भने कति नराम्रो देख्छ त्यसैलाई जानेर राख्नुपर्ने हो त्यो ठाउँमा लगाएर सजाएर राख्नुभयो भने फेरि त्यो अर्कै देख्छ त्यो हिसाबले सोच्दाखेरि यो के हो भने अब यो ब्युटिफुल डिजाइन भयो यहाँनिर यस्तो एउटा सेप भयो त्यस्तै तरिकाले अब यहाँनिर अलिकति फेरि मिस्टेक गरेछु मैले है यो रुल अनुसार गर्दाखेरि यसलाई 8 लेख्नु 8 7 6 5 4 3 2 1 गर्नु है अब यतातिर तपाईले फेरि 8 लाई 8 मा जोड्ने 8 लाई 8 मा जोड्ने अनि 7 लाई 7 मा जोड्ने 6 लाई 6 मा जोड्ने अनि 5 लाई 5 मा जोड्ने 4 लाई 4 मा जोड्ने त्यो तरिकाले जानु है यसरी जानु है अब यो तरिकाले जोड्दै जानु अब यसरी जोड्दै जानु हो भने के हो अब यहाँ एउटा चाहिँ विद्यार्थी खुसी हुने अब अहिलेसम्म यहाँ अलिअलि खुसी भएको थियो किनभने उनले सोझो रेखा खिचेको यहाँ त बाङ्गो भएर आयो एउटा खुसियाली त्यहाँ थियो जब नयाँ कुरा प्राप्त हुन्छ नि अनि मान्छे एकदम क्युरियस भएर अब यसपछि के हुन्छ भन्न जान्छ जब उही कुरा हो भने अब चाहिँ के भन्दाखेरिमा एउटा बाँसको लिङ्गोमा काम गर्ने भनेर 100 पटक माथि जाने 100 पटक तल आउने काम गर्न थालियो भने इट विल ह्याभ नो मिनिङ त्यो भएको हुनाले अब तपाईले के त भने भन्दाखेरिमा यहाँ नयाँ कुरा आयो एभ्री डे अ न्यू डे एभ्री लर्निङ अ न्यू लर्निङ एभ्री प्रब्लम अ न्यू प्रब्लम भयो भने अनि मान्छेको ध्यान आकर्षण हुन्छ अब यो अहिले बटरफ्लाई जस्तो देखिन बटरफ्लाई मोडलमा गयो त्यसै गरी अरूतिर पनि तपाईले जोड्दै जानुभयो भने अब यसमा म्याथका कन्सेप्टहरु पनि छन् है अब यसमा हुने म्याथका कन्सेप्ट के हो भने यसलाई यो y = x के -x भन्ने रेखामा तपाईले रिफ्लेक्ट गर्नुभयो भने यो यतातिर आउँछ यसलाई तपाईले 180 डिग्रीमा रोटेसन गर्नुभयो भने यो यहाँबाट यहाँ आउँछ यसका धेरै चाहिँ ट्रान्सफर्मेसनका पक्षहरू छन् अब त्यस्तै तरिकाले अब यसलाई यहाँ रिफ्लेक्ट गर्ने एउटा बनाएपछि यहाँ रिफ्लेक्ट गर्यो भने यतातिर आउँछ रिफ्लेक्ट नगर्ने भनेको के हो भन्दाखेरि त्यही जसरी यो जोडिया छ त्यसरी जोड्ने अब 8 लाई 8 मा जोड्ने 7 लाई 7 मा जोड्ने 6 लाई 6 मा जोड्ने
5 लाई 5 मा जोड्ने त्यो तरिकाले अब जोड्ने तरिका त्यही हो हैन। अब म यसलाई अलिकति कम्प्लिट गर्नेतिर जान्छु हैन। ल अब फेरि यतातिर त्यसरी जोड्नुभयो भने 1 लाई 1 मा 2 लाई 2 मा गरेर जोड्नुभयो भने अथवा 8 लाई 8 मा 7 लाई 7 मा गरेर जोड्नुभयो भने तपाईले यसलाई कम्प्लिट गरिसकेपछि तपाई आफू मुस्कुराउने स्थिति आउँछ। तपाईलाई रमाइलो लाग्न सक्छ। ल अब यो अहिले हेर्दा कस्तो छ, यहाँ पनि अब हामीले 40 वटा हैन 32 वटा रेखाखण्डहरू छन्, 32 लाइन सेगमेन्ट्स। अब 32 वटा रेखा खिच भन्दा झस्केको विद्यार्थी अब यो 32 वटा हैन 100 वटा खिच्न भन्यो भने पनि वुड बी इन्टरटेनिङ के, किनभने इफ समथिङ न्यू इज कमिङ आउट दे विल इन्जोय लर्निङ। उसले गरेको यो काम अब यसलाई रङ लगाएर यताउता गरेर चाहिँ गर्यो भने सजाएर राख्न मिल्छ, ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ। यो बच्चा बनाउने, आमा बनाउने, छोरा बनाउने काम जस्तै यो गर्न सकिन्छ। अनि यो भयो भने अनि विद्यार्थी के हुन्छ भने उसले आफूले गरेको काम कक्षामा ल्याएर डेमोन्स्ट्रेसन गर्ने आदि इत्यादि कामहरू गर्छ र त्यो ल्याब भन्ने कुरा झोला झोलामा कोठा कोठामा कुना कुनामा बन्छ र वर्षको एकपटक यसरी विद्यार्थीले गरेका कुराहरूलाई डिस्प्ले गरेर स्कुलको गुडविल ल्याउने, प्यारेन्ट्सहरूलाई विद्यार्थीले गरेको कामप्रति गर्व गर्ने बनाउने जस्ता कामहरू चाहिँ झोलामा गणित प्रयोगशालाबाट मात्रै सम्भव छ। यो चाहिँ जस्तो ज्योमेट्री बक्स भएका कारणले हामी गर्व गरेर चाहिँ सर्कल खिच्छौँ। अब ज्योमेट्री बक्समा हाम्रो चाहिँ पेन्सिल कम्पास नभएको भए हामीले के गर्थ्यौँ भन्दाखेरिमा अब गोलो वस्तु खोज्नु पर्यो अनि गोलो वस्तुलाई राखेर यसरी घुमाएर खिच्नु पर्यो। सो डिफिकल्ट, गाह्रो छ नि। त्यो हुनाले ज्योमेट्री बक्स जब आयो कन्स्ट्रक्सन हेज बिन भेरी सिम्पल। अब यो झोलामा गणित प्रयोगशाला जब आयो, अब यो आएपछि म्याथ एक्सपेरिमेन्ट्स आर नथिङ, दे क्यान बी डन अन द वे वाकिङ। हिँड्दा हिँड्दै चाहिँ एक्सपेरिमेन्ट गर्न सकिन्छ, हिँड्दा हिँड्दै कतिपय कुराहरू थाहा पाउन सकिन्छ, यस्ता कुराहरू हुन्छन्। र यो एउटा प्याटर्न भयो। यस्ता कतिवटा प्याटर्न होला भनेर तपाईले सोध्नुभयो भने देयर विल बी इन्फाइनाइट सच प्याटर्न्स। यति भन्ने कुरै छैन, यति भन्ने कुरा छैन। जस्तो मैले एउटा किताब लेखेको छु, अब यो गेम्स एन्ड पजल्स इन म्याथमेटिक्स भन्ने 2008 सालमा लेखेको किताब हो। यसमा मैले यसो स्याम्पलको लागि ल अब यहाँ अहिले हामीले गरेको कुराको यो पहिलो भाग यहाँ चाहिँ छ, अरू चाहिँ यहाँ स्याम्पलको लागि राखिएका हुन्। अब यी सरल लेखाबाट बनेका आकृति हुन् भने तपाईलाई रमाइलो लाग्यो कि? अब यो मध्ये केही हामीले अहिले गर्छौँ। हाम्रो चाहिँ समय कति छ त्यो हेरेर मैले चाहिँ 8:30 बजेसम्म गर्नुपर्ने हो, 8:15 भएको छ, जम्मा 15 मिनट छ। हामीले धेरै कुरा नभ्याउँला। अब तपाईले ट्रायंगल भित्र गरे भने यस्तो हुन्छ, स्क्वायर भित्र गरे भने यस्तो हुन्छ, हेक्सागन भित्र गरे भने यस्तो हुन्छ, सर्कल भित्र गरे भने यस्तो हुन्छ। यस्तो मात्रै हुँदैन, यस्ता हजारौं हुन्छन्। एउटै भित्र हजार हजार किसिमका चाहिँ कुराहरू आउँछन्। अब विद्यार्थीले यो बाहेक अरू काम गर्ला कि न भन्ने कुरा यहाँले सोच्न सक्नुहुन्छ। मैले गफ गर्नु भन्दा पनि यु क्यान जस्ट इमेजिन बाइ योरसेल्फ। अब एउटा चाहिँ हामीले के गरौँ भने अब यसपछि हामी एउटा प्लेन पेपरमा जाउँ र एउटा चाहिँ ट्रायंगल बनाएर हेरौँ। अब यो ट्रायंगलको साइड हामीले चाहिँ 10 सेन्टिमिटर भनेर फिक्स गर्यौं। अब 10 सेन्टिमिटर साइज भइसकेपछि अब एउटा अर्को 10 सेन्टिमिटर कन्स्ट्रक्सनको कन्सेप्टको लागि यहाँबाट मैले परपेन्डिकुलर खिचेँ। यहाँ मसँग कन्स्ट्रक्सन इक्विपमेन्ट नभएको हिसाबले मैले यस्तो गरेको हो। अब यहाँ चाहिँ अब यो 10 मैले नाप्ने फेरि यतातिर पनि यता 10 नाप्दाखेरि यहाँनिर भयो, यो 10 भयो। अनि यता नापे यता पनि 10 हुन्छ, यहाँबाट नाप्यो भने अब त्यसमा शङ्का छैन। यो चाहिँ इक्विलेटरल ट्रायंगल, इक्विलेटरल ट्रायंगल कन्स्ट्रक्ट गर्ने एउटा तरिका यो पनि यो फरक तरिका। अब यसमा तपाईले के गर्नुस्, अब यहाँ चाहिँ 10 भाग लगाउनु, यसलाई 10 भाग लगाउनु। 1 2 3 3 4 5 6 7 8 9 10। अब यतातिर पनि 10 भाग लगाउनु। 1 2 3 4 5 6 7 8 9 10 गर्नु।
अनि यतातिर पनि तपाईले के गर्नु 1 2 3 4 5 6 7 8 9 10 अब मैले यो जे गरिराखेको छु नि यो कुराहरु त्यो ब्यागभित्र छन् है फेरि म तपाईलाई मौका परिस्थितिमा देखाउँदै जाउँ ल अब यस्ता वर्कसिटहरु विद्यार्थीलाई दिएको छ त्यो सिटमा कुरुकुरु ड्रा गर्ने त्यो नम्बरिङ यताउता गर्नु पर्दैन नम्बर त्यही गरिराखेको हुन्छ अब यसमा 1 2 3 4 5 6 7 8 9 10 तपाईले पछि गएपछि नम्बरिङ गर्नको लागि तपाईलाई झन्झटै हुँदैन आफै यो नम्बरिङ नगरिकन पनि खिच्न सक्नुहुन्छ अटोमेसनमा जान्छ के जस्तो पहिला हेरेर टाइप गर्ने पछि हेर्दै नहेर्दै टाइप गर्ने पहिला कता लडिन्छ भने 10औं पटक 20औं पटक लडेर साइकल सिक्ने पछि गफ गर्दै गीत गाउँदै चाहिँ दपुट्दै जाने अनि कोही आयो भने झ्याप्प अटोमेटिकली ब्रेक लगाउने कामहरु हुन्छ त्यो हुनाले त्यसलाई अटोमेसन भन्छ लर्निङ चाहिँ अटोमेसनमा जानुपर्छ 1 2 3 4 5 6 7 8 9 10 त्यसपछि गएर फेरि 1 2 3 4 5 6 7 8 9 10 अब यो चाहिँ कन्सेप्ट के हो भने 10 1 लाई 1 सँग जोड्ने 2 लाई 2 सँग जोड्ने 3 लाई 3 सँग जोड्ने 4 लाई 4 सँग जोड्ने 5 लाई 5 सँग जोड्ने 6 लाई 6 सँग जोड्ने तपाईले स्क्वायर हेक्सागन यताउता गर्न जियोजेब्रामा यस्ता सफ्टवेयर पनि पाइन्छन् होला मैले 7-8 वर्ष अगाडि जियोजेब्रा सिके हो अहिले यो विविध कामले गर्दाखेरिमा यो अहिले मोडर्न टेक्नोलोजी कति चेन्ज भएको छ जियोजेब्रामा त्यो मैले हेर्न पाएको छैन अब यो एउटा अब त्यस्तै तरिकाले अब यतातिर पनि त्यसरी जोड्नुस् यो पछि गएर मैले के भनेको छु भने यो स्ट्रेट लाइन प्याटर्नबाट कक्षा 4 देखि मास्टर्स लेभलसम्म र रिसर्च लेभलसम्मको म्याथमेटिक्स पढाउन सकिन्छ भनेको छु है फेरि मैले काठमाडौँ युनिभर्सिटीमा एकचोटि भएको थियो कार्यक्रम त्यसमा मैले एक्जिबिसन गरेको थिएँ यसरी चाहिँ गर्न सकिन्छ भनेर त्यहाँ मान्छेहरूले इन्ट्रेस्टका साथ हेर्नु भएको थियो अब यो चाहिँ म्याथमेटिक्स यहाँ म्याथ कति छ तपाईँ आफू खोज्ने हो मैले पनि खोज्ने हो केही कुराहरु अन द वे जानेका कुराहरु मैले अहिलेसम्म कति थाहा पाएको छु त्यो म शेयर गरौँला मैले थाहा पाएको त्यो नै इन्साइक्लोपिडिया अफ नलेज भन्ने होइन त्यो चाहिँ एउटा सुरुवात हो तपाईले त्यसलाई चाहिँ तपाईँ युवक मान्छे हुनुहुन्छ इनर्जेटिक हुनुहुन्छ तपाईहरुले गर्ने ल अब यो चाहिँ के भयो त भन्दाखेरि बढिरहेको बत्ती जस्तो कति राम्रो देख्छ त्यस्तो हुन्छ अनि अर्कोतिरबाट गर्ने यहाँभित्र फेरि चाहिँ ट्रायंगल बन्छ त्यो स्फेरिकल ट्रायंगल हुन्छ यहाँभित्र हुने ट्रायंगल चाहिँ स्ट्रेट लाइनले बनेको हुँदैन कर्व लाइनले बनेको हुन्छ स्फेयरमा खिचेको ट्रायंगल जस्तो हुने भएको हुनाले त्यसलाई स्फेरिकल ट्रायंगल भनेको हो यो तरिकाले हुन्छ है अब यो स्ट्रेट लाइनमा यस्तो छ र अनि मेरो आजको कन्सेप्टमा के छ त भन्दा मैले गर्ने भनेकोमा लाइन्स आर इन्टरसेक्टिङ एन्ड लाइन्स आर प्यारल अब यसलाई पेपर फोल्डिङ टेक्निकबाट इन्टरसेक्टिङ लाइन बनाउने प्यारल लाइन बनाउने परपेन्डिकुलर लाइन कसरी बनाउने भन्ने बारेमा एक्सक्युज मी यस यहाँ केही सर म्यामहरुले चाहिँ अलि टाढाबाट देखिएन भन्नुभएको छ हजुरले ड्रइङ गरिसकेपछि चाहिँ यसो क्यामेरा नजिकतिर सो गरिदिनु भने राम्रै होला नि सर ल ठिक छ हेर्नु है एकचोटि अहिले तपाईलाई यसको अर्थ के हो भन्दाखेरिमा यु हाभ इन्जोयड दिस तपाईले यसलाई इन्जोय गर्नुभयो भन्ने कुरा मैले बुझेँ हजुर हजुरले चाहिँ ड्र गरिसकेपछि चाहिँ यसो टक्क क्यामेरा नजिक यसो पेपरलाई देखाइदिनु भयो भने उहाँहरुलाई सजिलो हुन्थ्यो होला नि सर हुन्छ सर थ्यांक यू कहाँ गयो ओके हेर्नु है यसलाई यस्तो तरिकाले तपाईहरुले देख्न सक्नुहुन्छ Can you see it now? Yes sir, thank you sir. ल अब यसरी चाहिँ के छ त भन्दाखेरिमा अब हामी पेपर फोल्डिङमा जान्छौँ अब पेपर फोल्डिङमा के छ भने अ पेपर क्यान बी फोल्डेड भन्ने एक्जियम र पोस्टुलेटमा आधारित छ फोल्डिङ एन्ड कटिङ अफ पेपर्स इन द टिचिङ अफ म्याथमेटिक्स भनेको मैले त्यहाँ तीनवटा चाहिँ एक्जियममा त्यो किताबलाई सकेको छु त्यो किताब म तपाईहरुलाई शेयर गरौँला फोल्डिङ एन्ड कटिङ अफ पेपर्स इन द टिचिङ अफ म्याथमेटिक्स भन्ने किताब है त्योभन्दा पहिला मैले कागज काटौँ पटाउँ गणित सिकौँ भन्ने किताब लेखेको थिएँ अनि त्यसलाई पछि मैले अलिक ठुलो बनाउनु पर्यो बोर्डिङ स्टुडेन्ट्स काम लाग्ने गरी भनेर इङ्ग्लिसमा गरेको अब त्यसमा एउटा एक्जियम के हो भने पेपर क्यान बी फोल्डेड इन एनी डिरेक्सन एउटा कागजलाई तपाईले जसरी पठाउन सक्नुहुन्छ when you fold a paper the folding indicates the straight line
तपाईले कुनै पनि कागज जस्तो सुकै कागजलाई पनि तपाईले पटाउनु भयो भने त्यो स्ट्रेट लाइनमा पटिन्छ। That is one statement. If you fold it from another direction, another angle, another direction, as infinite directionहरु हुन्छन्। अब यसमा चाहिँ यो डाइरेक्सनमा तपाईले फोल्ड गर्नुभयो भनेदेखि you will get the intersecting line. दुईटा लाइनहरु इन्टरसेक्ट गर्छ। अब हाम्रो अब्जेक्टिभ के हो त भन्दाखेरिमा यो इन्टरसेक्टिङ लाइनलाई परपेन्डिकुलरली इन्टरसेक्ट गर्ने कसरी बनाउने। अहिले यहाँ परपेन्डिकुलर भएको छ, हामीले नापजाँच गरेका छैनौँ। ननापिकन यो जुन चाहिँ फोल्डिङ रेखा छ, यो रेखा तपाईले देख्नु भएको छैन है, नदेखेको भए मैले फोल्ड गरेको रेखा यसरी फोल्ड भएको छ है, यसरी फोल्ड भएको छ, यहाँनिर यसरी फोल्ड भएका छन् र यसरी फोल्ड भएका रेखाहरू जुन चाहिँ छन्, यी रेखाहरू दे have intersected at any point like that. This is the point of intersection. यसलाई point of intersection भन्छ। भोकाबुलेरीमा तपाईले यो कुरा गर्नुपर्छ, कसरी भोकाबुलेरी सिकाउने भन्ने कुरा नि मसँग केही रेमेडीहरू छन्। त्यसरी यो लाइनमा यसरी फोल्डिङ भएको छ। अब यो एंगल 90 डिग्री छैन, हाम्रो उद्देश्य सरल रेखा फोल्डिङ गरेर प्यारलल लाइन र परपेन्डिकुलर लाइन खिच्ने भन्ने हो आजको अब्जेक्टिभ। अब हाम्रो लाइन क्यान बी पेपर क्यान बी फोल्डेड एट एनी एंगल, इट क्यान बी अगेन फोल्डेड। तपाईले धेरै तरिकाले पटाउन सक्नुहुन्छ, पटक पटक पटाउन सक्नुहुन्छ र म्याक्सिमम कतिचोटि पटाउन सकिन्छ भन्ने कुरा फेरि च्यालेन्ज हो। तपाईले यसरी पटाउँदै जानुभयो भने तपाईको पटाइले पटाएर आएका टुक्राहरू जोड्दै जानुभयो भने तपाई यहाँबाट चाहिँ चन्द्रमामा पुग्ने भर्याङ बन्न पनि सक्छ रे के पटाउन सक्नुभयो भने। र पृथ्वी जति चाक्लो छ त्यही बराबरको साइजको कागज लिएर पटाउनु भयो भने देयर आर सर्टेन नम्बर अफ टाइम्स बियोन्ड दैट यु क्यान नट फोल्ड। त्योभन्दा माथि गएपछि तपाईले पटाउन सक्नुहुन्न। त्यो कतिौं चरणमा गएर त्यस्तो हुन्छ भन्नेको लागि पनि म्याथमेटिक्स छ। अब त्यो कुरा पछि डिस्कस गर्छौं हामीले। अब यसमा चाहिँ के छ भने हामीले एउटा परपेन्डिकुलरली फोल्ड गर्ने स्टेपमा छौं अहिले र त्यसको लागि हाम्रो एक्जियम के छ त भन्दाखेरिमा all angles in a rectangle are 90 degree. All angles at the rectangular sheet of paper are 90 degree भन्ने हुन्छ। त्यो हुनाले अब सरल हेर्दाबित्तिकै यहाँ चाहिँ यो लाइनसँग यो परपेन्डिकुलर छ भन्ने छ, तर हामीले अर्को खिच्ने एउटा धेरै सजिलो उपाय के छ त भन्दाखेरिमा यो फोल्ड यसो यसलाई एकलाई अर्कोमा ट्याक्क मिलाएर राख्नुभयो भने अब यसलाई खोल्नु, यो खोल्दाखेरि विल सी परपेन्डिकुलर लाइन ओभर द यो लाइनसँग यहाँ परपेन्डिकुलर। अब तपाईले फेरि भन्नुला त्यो सर यो लाइनसँग परपेन्डिकुलर कसरी खिच्ने त? त्यो त तपाईले गर्नुभयो, धेरै सजिलो कुरा भयो। यसमा परपेन्डिकुलर खिच्न सकिन्छ पेपर फोल्डिङ गरेर। शुड बी पोसिबल एन्ड इजी अल्सो। अब यसमा के त अब यसलाई यसरी पटाउनु, यसरी पठाइसकेपछि यसलाई लहर फेरि त्यही बेस लाइनमा यहाँ मिलाएर पटाउनु र खोल्नु के हुन्छ हेर्नु। यहाँ तपाईले 90 डिग्रीमा पटाइसक्नु भयो, यो लाइन यसमा परपेन्डिकुलर छ। अब यसरी खोलेर हेर्नुभयो भने यु विल सी these two lines are intersecting here at 90 degree. अब अर्को तरिका छ, अगाडि मैले जसरी कागज छड्केतिर पटाएँ यसरी पटाइयो, कागजलाई यसरी पटाइयो। अब तपाई सोच्नु यो रेखासँग परपेन्डिकुलर हुने गरी कसरी खिच्ने त सर त्यसो भए भन्ने कुरा तपाईको प्रश्न हुन्छ। अब यसलाई कसरी खिच्ने भने यसको पनि रेमेडी छ। हामीले के गरेछौं यहाँ त्यही कुरा गर्ने हो। यो जुन परपेन्डिकुलर खिच्नुपर्ने रेखा हो त्यही रेखामा यो ठ्याक्क मिल्ने गरी पटाउने। तपाई जाँडो पनि पटाउन सक्नुहुन्छ, यहाँबाट मात्रै पटाउने भन्ने कुरा हैन। यसरी पटाउनु भयो, यसरी पटाउँदा फेरि यहाँ 90 डिग्री, फेरि यहाँ 90 डिग्री भयो। अब यो 90 डिग्रीलाई अब तपाई यसरी खोलेर हेर्नुभयो भने तपाईले मेजर गर्नु। आई विल प्रोमिस 100% that these are at 90 degree and this line is perpendicular to that. अब यो लाइनसँग एउटा परपेन्डिकुलर नखिचेर दुईटा खिच्नु भयो भने के हुन्छ? यस्तो अर्को यसरी खिच्नु पर्यो भने फेरि यसैसँग मिलाएर पटाउनुस्। यसरी पटाउनु भयो भने यो पनि परपेन्डिकुलर, यो पनि परपेन्डिकुलर, दिस एंगल 90, दिस एंगल 90, these co-interior angles add up to 180 degree and therefore these two lines are parallel to each other. अब त्यो भएको कारणले अब तपाईले यहाँ खोज्नुस्, यसलाई त्यो दुईटा मात्रै हैन, this line is parallel to that one, this line is parallel to this one, you know, and these two lines are parallel to each other.
lines parallel to the same line are parallel to each other भन्ने theorem पनि भेरिफाई भयो। अनि set of lines they are perpendicular to the same line, यो लाइनमा यो पनि परपेन्डिकुलर छ, यही लाइनमा यो पनि परपेन्डिकुलर छ, यही लाइनमा यो पनि परपेन्डिकुलर छ भने अनि के भयो त भने भन्दाखेरिमा these lines are parallel to each other। अगाडि हामीले प्यारलल छ भन्ने गर्दा पनि छ। प्यारलल कसरी छ तपाई धेरै तरिका अपनाउन सक्नुहुन्छ। अब यो 90 डिग्री भएको हुनाले करस्पोन्डिङ एंगल चाहिँ अल्टरनेट एंगल भन्ने कन्सेप्टहरुलाई अलिकति यसले भेरिफाई गर्दाखेरिमा त्यति युजुअल देखिन हैन, यसलाई छड्के गरेर पठाउनु पर्ने हुन्छ। अब यहाँनेर के छ त भने भन्दाखेरिमा यो परपेन्डिकुलर भएको हुनाले this 90 this 90 180 अनि को इन्टेरियर एंगलको सम 180 भयो भने these two are parallel, this 90 and this 90 180 these two are parallel and these two are also parallel। यहाँ हेर्दाखेरिमा कतिवटा सेट प्यारलल लाइन भने 1 set 2 set and 3 sets, 3 set of parallel lines are constructed this way। यो तरिकाले हामीले परपेन्डिकुलर लाइन्स र प्यारलल लाइन्स कन्स्ट्रक्सन गर्न सक्छौं। अनि अब यही कागजलाई तपाईले लाइनको इम्प्लिकेसनमा हेर्दाखेरिमा किन पटाउने भन्ने कुराहरु होला हैन। अब यो जुन पटाउने काम भइराखेको छ यो कागजलाई लिएर तपाईले पटाउँदाखेरि के होला भने भन्दाखेरि तपाईले अब एकचोटी यो एंगलबाट पटाउनु भयो, यो एंगलबाट पटाउनु भयो। अनि अब यसलाई फेरि अर्को तरिकाले लेट मी से यो एंगलमा पटाउनु भयो। यहाँ राइट एंगल बन्नु पर्छ भन्ने बाध्यता छैन। अनि नेक्स्ट टाइम तपाईले यो एंगलमा पटाउनु, कागज त जसरी पटाउन सकिन्छ पटाउनु भयो भने अब हेर्नु यहाँनेर यो एउटा रिजन बनेको छ। यो रिजन जुन चाहिँ छ नि मैले अलिकति सिधा रेखा खिच्न सकिन, यो बुढो हुनको बुढाको लक्षण हो। तर यो बाङ्गोला सिधा बनाउने तरिका नि मलाई थाहा छ, यही बनाइदिन पनि सक्छु। यसलाई मैले कलर गरिदिएँ भने यो यसरी मेटिएर जान्छ अनि बाङ्गो हो कि सिधा हो त्यही बाहिरको लाइनलाई मिलाउँदै मिलाउँदै जान सकिन्छ। यो एउटा उपाय हो के बिग्रेको कुरालाई सुधार्ने। यु क्यान डु द्याट है। यस्तो गर्यो भने अब यहाँनिर मिलाएन मिलाउने यसरी मिलाउन सक्नुहुन्छ। अब यो पुरै रङ्गाउनु भयो भने राम्रो देखिन्छ। मलाई यहाँ अलिकति रङ्गाउनु समय छैन, मलाई थाहा छैन। ल अब यसको परिभाषा लेख्नु। व्हाट इज दिस? इफ यु डिफाइन अ ट्रायंगल, दिस इज अ ट्रायंगल, डिफाइन इट। ट्रायंगललाई कसरी डिफाइन गर्नुहुन्छ? एक तरिका, दुई तरिका, अरु फरक तरिकाले यसलाई डिफाइन गर्न सकिन्छ। यो तपाईले आफूले जति बेला जे पढ्नु भएको छ तपाईको युनिभर्सल सेट कुन हो, त्यो युनिभर्सल सेट भित्र पर्मिटेबल एक्टिभिटीजहरु के हुन् अनि ती एक्टिभिटीजहरु गरेपछि अनि तपाईको डेफिनेसन त्यो चाहिँ युनिभर्सल सेट भित्र चाहिँ सत्य हुन्छ। त्यहाँबाट तपाई बाहिर निस्कनु भयो भने दैट वुड बी फल्स। त्यो भएर अब तपाई इनइक्वालिटीमा छ भने इनइक्वालिटीको हिसाब किताबले लिनियर प्रोग्रामिङ प्रब्लम गर्दै हुनुहुन्छ भने त्यो बेला ट्रायंगलले एउटा मिनिङ देला, त्यसको डेफिनेसन अर्कै होला। अनि सामान्यतया तपाई एउटा ट्रायंगल कन्स्ट्रक्सन गर्नु भएको छ भने त्यो बेलामा अर्कै होला। यो हुनाले तपाईले अब स्फियरमा ट्रायंगल खिच्नु भएको छ भने अर्कै होला। हाइपरबोलामा ट्रायंगल बनाउन खोज्नु भएको छ भने एउटा हाइपरबोलिक सोलिड हुन्छ, त्यो सोलिड भित्र ट्रायंगल बनाउन वा बाहिर बनाउन खोज्नु भएको छ भने त्यो फेरि अर्कै होला। अब यो कुराहरु के हुन्छ भने दे विल हैव डिफरेंट डेफिनेसन इन डिफरेंट कन्टेक्स्ट, त्यस्तो चाहिँ हुन्छ। यो हो सर हामीले गर्न खोजेको कुरा। अब तपाईहरुसँग मैले अलिअलि मन्थन गर्न मन लागिरहेको छ, थोरै कुरा गर्न मन लागेको छ। सर सबैलाई चाहिँ अनम्युट गरेर केही प्रश्न छ भने सोध्ने अपर्च्युनिटी दिनु न त। हुन्छ सर, हुन्छ, एकदमै सर। सर यता च्याटबाट केही प्रश्न लिए सर, मैले हजुरलाई राखिदिन्छु हुन्छ सर। हेलो सबैजना अनम्युट हुनुहुन्छ, केही कुरा राख्नु पर्यो भने सर पनि अनम्युट हुनुहुन्छ। च्याटमा राख्नु भएको छ सरहरुले केही कुराहरु चाहिँ। सरहरुले त्यही रिक्वेस्ट भनेको चाहिँ एकदमै राम्रो लागेछ उहाँहरुलाई चाहिँ। अलि नजिक के रे विषयवस्तु सर हजुर पनि हरिनारायण सर एचएन सर हजुर म्युट हुनुहुन्छ सर। ल ठीक छ भन्छ त।
सर म अहिले म्युट छैन नि। ठिक छ सर, ठिक छ, अहिले एकदमै ठिक छ, हजुरको साउन्ड राम्रो आइराखेको छ सर। ल भन्छु अब यहाँ तपाईँहरूको कुरा के छ भने नि, अब हाम्रा क्लासहरू अब आज यो सुरुवात भयो यस्तो हुन्छ होइन। भोलिबाट हामी मेटेरियल कन्स्ट्रक्सनमा अलि डाइरेक्टली जान्छौँ। तर हामीले के त भन्दाखेरि यो उद्देश्य कस्तो हो भने तपाईँ आफैले आफ्नो एउटा चाहिँ सोच प्रयोग गरेर आफ्ना आइडियाजहरूलाई प्रयोग गरेर, मैले त एउटा के हो भने एउटा सानो एउटा बिउ रोप्न प्रयास गरेको, यसलाई रुख बनाउने काम तपाईँहरूको हो। अब यो रुख बनाउने हिसाब किताबमा तपाईँहरू सक्षम हुनुहुन्छ, त्यसमा म तपाईँहरूको सक्षमताप्रति म साह्रै गर्व गर्छु होइन। त्यस्तो छ। त्यो भएको हुनाले अब भविष्य तपाईँ हो, फेरि भविष्य पनि तपाईँहरू हजुर जनक सर, हजुरको साउन्ड आइराखेको छैन है जनक सर। म बोलेकै छैन सर। सर म्यामहरू एकदम साउन्ड आएन भन्न थाल्नुभयो। एकदम मलाई जानकारी हुन्छ, मलाई त्यस्तो किसिमको साउन्डमा प्रब्लम, त्यस्तो किसिमको जानकारी हुन्छ, यसरी बुझौँ न। अनि सबैलाई नमस्कार, सर म्याडमहरू भनौँ। अब यता उपस्थिति अलिकति एकदमै बढी भएको कारणले हामीले चाहिँ हाम्रो जुम आइडी बिहानी फेरेका थियौँ। त्यसको लागि मैले फेरि पनि क्षमा प्रार्थी भएँ, हाम्रो टिम नै क्षमा प्रार्थी भयो। अब त्यसका लागि किनकि हामीले अपेक्षा गरेको लिमिट भन्दा आवश्यकता भन्ने जुन हाम्रो चाहिँ फिलिङ थियो, त्योभन्दा अलिक बढी नै तपाईँहरू चाहिँ जोइन हुनुभयो, त्योभन्दा बढी नै तपाईँहरू इच्छुक देखिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। र मैले चाहिँ सरले बनाउनु भएको मेटेरियललाई जस्ताको त्यस्तै जियोजेब्रामा पनि बनाउन सकिन्छ कि सकिँदैन? ल हेर्नुहोस् त, अघि सरले एउटा रेखा तान्दै तान्दै त्यो एउटा ड्र गर्नु भएको थियो। त्यो म ठ्याक्कै एउटा यो चित्र बनाउँदासम्म म चाहिँ थिएँ त्यहाँ। त्यसपछि म बाहिर निस्केँ र त्यसपछि के मेटेरियल प्रेजेन्ट गर्नुभएछ मलाई त्यो जानकारी अलिकति कम भएको कारणले मैले जुन कुरो सरले बनाउनुहुन्छ जस्तो सुकै होस् त्यो यो त्यो भन्ने हुँदैन। जियोजेब्रामा एभ्रिथिङ तपाईँको अनेक र एक जुन भन्नुहुन्छ त्यो सबै ड्र गर्न मिल्छ। यो ड्र गर्न मिल्दैन, त्यो ड्र हुँदैन, यो गर्न मिल्दैन, त्यो कन्डिसन गर्ने कुरा चाहिँ हुँदैन जियोजेब्रामा। तपाईँलाई जियोजेब्राको कमान्ड चाहिँ स्क्रिप्टिङ गर्न आउनुपर्छ र त्यो सबै गर्न सकिन्छ। च्यात्ने, टुक्रा पार्ने, काट्ने, उपार्ने, अब यो के भन्छ एनिमेसन गर्ने, एनिमेसन पनि छिटो गर्ने या ढिला गर्ने। अब त्यो अहिलेसम्म तपाईँहरूले चाहिँ यो चाहिँ जुन फिगर मैले देखाएँ यहाँ चाहिँ तपाईँलाई म यो कमान्ड सिकाउँछु, तपाईँलाई नआत्तिनु होला, म यो पुरै कसरी हुन्छ त्यो सबै सिकाउँछु। अब यसमा यो पहिला त पोइन्टहरू छन्, हेर्नुहोस् कमान्ड छ यहाँ, हेर्नुहोस् जति यति काम भएको छ अल्जेब्रामा, योभन्दा बढी छँदै छैन। यहाँ कतिवटा अल्जेब्रामा चाहिँ देखिनु भएको छ। यो मैले यहाँ दुईटा डिलिट गरिदिए पनि फरक पर्दैन, दुईटा डिलिट गरिदिए पनि फरक पर्दैन दाजु, किनकि यहाँ मैले त्यहाँ चाहिँ फरक जुन आवश्यक पर्ने कुरो छ यो एउटै कमान्डभित्र पनि राखिदिएको छु। एउटा कर्नरमा आउँछ, एउटा भयो भने, अर्को भयो भने अर्को कर्नरमा आउँछ। अब यसमा पनि यतिसम्म छ कि यो मैले यो चित्र घटाएँ भने त्यो अनुसार नम्बरहरू, पोइन्टहरू पनि घट्छन्, लाइनहरू पनि घट्छन्। र यो ए भन्ने जुन यो स्लाइडर छ, म एकछिन यसलाई म फेरि एउटा नम्बर बढाएर देखाउँछु। ल हेर्नुहोस्,
सजिलै एउटा सानो कमान्ड। तर अब यो कमान्ड जान्नका लागि तपाईहरुले चाहिँ के गरिदिनु पर्ने हुन्छ भने नम्बर 1 म्याथमेटिकल कन्सेप्ट हुनु जरुरी छ। नम्बर 2 जियोजेब्रा को बेसिक तपाईलाई पूर्ण रूपमा ज्ञान भएको हुनुपर्छ। नम्बर 3 तपाईले यसमा जान्नका लागि आफ्नो इच्छा शक्ति अन्तर्निहित तरिकाले भित्रबाटै निकाल्नु पर्ने हुन्छ। र अर्को कुरो तपाईले एउटा कमान्ड सिक्नुभयो मैले सबै सिके भन्ने किसिमको सोच्नु भएको छ भने जियोजेब्रा भनेको महाभारत हो, कहिले सकिदैन। माइक्रोसफ्ट वर्ड भनेको महाभारत हो, कहिले सकिदैन। कसैले पनि आफूले आफूलाई यो मैले कम्प्लिट गरेन यो चाहिँ मलाई आइसक्यो भन्छ भने त्यो चाहिँ के भन्छ एउटा इन्कम्प्लिट रूपमा उले गफ दिइराको हावादारी कुरा। इभन म पनि या कोही अरु पनि इभन कि जियोजेब्रा डेभलपरलाई पनि थाहा छैन कि म यसभित्र के गर्न सक्छु भनेर। डेभलपरहरु समेत सधैँ अभ्यास गरिरहन्छन् र नयाँ नयाँ फिचरहरु थप्दै गर्छन्। त्यसैले हरेक पटकमा मोबाइल एप्लिकेसनहरु सफ्टवेयरहरु अपडेट हुनुको कारण त्यो हो। कुनै पनि नयाँ फिचर थपियो भने त्यसमा तपाईहरुलाई चाहिँ नोटिफिकेसन या केही न केही त्यस्तो आउँछ। ओके, मैले आजको लागि सबै सरलाई चाहिँ जियोजेब्रा सफ्टवेयरलाई ओपन गर्न अनुरोध गरे र हामी सँगसँगै गर्छौं। म फेरि पनि यहाँहरु सबैलाई जियोजेब्रा सफ्टवेयर ओपन गर्न अनुरोध गरे। ओके, सरहरुको एटेन्डेन्स सिस्टम क्लोज भएको कुरा यहाँले गर्नु भएको छ। मैले ठीक छ, मैले केही मिनेटका लागि फेरि ओपन गर्दिन्छु। याद राख्नु होला यो चाहिँ हाम्रो लिमिटिङ अटोमेटिकली क्लोज हुन्छ र एउटै फाइलबाट अटोमेटिकली एटेन्डेन्स सिस्टम कन्ट्रोल हुन्छ। र अब अर्को दिनदेखि तपाईको एटेन्डेन्समा सिर्फ एकचोटी क्लिक गर्ने सिस्टम मात्रै हुन्छ। पटक पटक धेरै ठाउँहरुमा क्लिक गर्नु भने पर्दैन। भोलिको दिनदेखि मात्र एकचोटी एटेन्डेन्स टीमा क्लिक गर्ने सकियो। र तपाईलाई च्याटिङमा कुनै एउटा समय मिडल टाइम भनौं उहाँको हाम्रो म्याथ ल्याबको ट्रेनिङ सकिने र हाम्रो यो ट्रेनिङ सुरु हुने बीचमा चाहिँ आउँछ र यो बीचमै सकिन्छ। र यो चाहिँ हामी भोलि या पर्सिको दिनदेखि हामी भने यो थप्ने छैनौं। ल पहिलो दिनको लागि मैले चाहिँ यहाँहरुलाई चाहिँ त्यो मैले टाइम केही मिनेटका लागि भने थपेछु। ल मैले यहाँहरुलाई यो समय अवधि 8:50 भएको छ र म यसलाई चाहिँ 9:15 सम्मका लागि मैले एक्सटेन्ड गर्दै छु। 9:15 सम्मका लागि मैले एक्सटेन्ड गर्दै छु। जियोजेब्रा सबैले ओपन गरिदिनु होला र यो फेरि 9:15 पछि अटोमेटिक क्लोज हुनेछ। ल ह्यान्ड रेज गर्नुभएका सर म्याडमहरुले केही थियो भने आफ्नो अनम्युट गरेर भनिदिनु होला। हामीले चाहिँ म्युट सिस्टममा यहाँहरुलाई मैले एकचोटी फेरि पनि अनम्युट गर्न नमिल्ने रहेछ र एकछिनलाई मैले अनम्युट गरिदिएँ। सबैलाई अनम्युट गरेर भन्न सक्नुहुनेछ है यहाँहरुले। ल र त्यस कमान्डका कुराहरु अगाडि बढाउने छु। सर जियोजेब्रा क्लासिक 5 हो कि क्लास 6 हो? तपाईले जुनसुकैमा पनि काम गर्न सक्नुहुन्छ सर, क्लासिक 5 या 6 जुनसुकैमा। किनकि मैले म आफूले गराउने काम जुनसुकैबाट पनि गर्न मिल्ने प्रकारको हुन्छ। किनकि मैले टुल बार युज गर्दिन। म टुल बार युज गर्ने मध्येबाट परिन, कमान्डबाट मात्र गर्छु। त्यसैले कमान्डबाट मात्र गरिरहँदा तपाईलाई कुनै पनि प्रकारको अब के भन्छ यो 6 हो 5 हो त्यो मतलब हुँदैन। एउटा कुरा। र दोस्रो कुरो तपाईले जियोजेब्रा 5 ओपन गर्नुभयो भने सँगसँगै र उही प्रकारको प्रिभ्यू र उही प्रकारको लेआउट हुने हुनाले काम गर्न भने सजिलो हुन्छ। र आज म पहिलो दिन म यस ट्रेनिङमा फेसिलिटेट गरिरहेको छु भने भोलिदेखि अर्को सर हुनुहुन्छ उहाँले कुन लेभलको टपिकमा काम गर्नुहुन्छ त्यो उहाँहरुको उसमा भर पर्छ र म कुनै कुनै दिनमा भने यसरी छिर्छु। आज पहिलो दिन भएको कारणले मैले यहाँलाई चाहिँ यो अब डाइनामिक मेटेरियल एकै कमान्डबाट भन्ने कुरोमा सिकाउँदै छु। र सबैलाई म फेरि रिक्वेस्ट गरे जियोजेब्रा सफ्टवेयर ओपन गर्नुस्। त्यो मसँग 5 हो 5 नै ओपन हाजिरी कसरी गर्ने? हाजिरी तपाईलाई लिंक आएको छ सर, गुगल फर्म त्यहाँ लिंक आएको छ। हाजिरी अघिल्लो सेसन र अहिलेको एउटै हो सर? एउटै हो। ल धन्यवाद। एक पटक गरेमा दोस्रो पटक गर्न मिल्दैन है, त्यहाँ चाहिँ विचार गर्नु होला। त्यो अटोमेटिक
त्यो इमेल आइडी सिंगलमा हुन्छ, त्यहाँ चाहिँ डबल इमेल आइडीबाट हुँदैन। सर नमस्ते। सर नमस्ते। गुगल फर्म भर्नु भएको हो, जुन आइडीबाट गुगल फर्म भर्नु भएको हो त्यही आइडीबाट तपाईँले चाहिँ एटेन्डेन्स गर्नु होला। जन सर नमस्ते। हजुर सर नमस्कार। सर हामी त्यो म्याथ ल्याबसँग रिलेटेड जियोजेब्रा गर्छौँ कि जियोजेब्रा बेसिक कुराहरू सिक्छौँ सर यसमा? अहिले बेसिक पनि नभनौँ सर, मैले चाहिँ म्याथ ल्याबमा अघि जे प्रेजेन्ट गर्नुभयो त्यही यहाँ देखाउँछु। ए भोलिदेखि पनि हामीले गर्ने त्यही हो सर? त्यही हो, र बेसिक कुरो पनि तपाईँहरूलाई सँगसँगै आउँछ, किनकि यो यसरी भएको हो। बेसिक भिडियो चाहनुभयो भने सबै सरलाई पहिल्यैदेखि राखिएको छ। अब यहाँ चाहिँ अलिकति बेसिक भन्दा माथि हो। र अर्को कुरो याद राख्नु होला, ट्राई फर लर्नले अरू ठाउँमा सिकेको बेसिक ट्रेनिङलाई एक्सेप्ट गर्दैन। हजुर जनक सर हेलो। हजुर सर। यसो एउटा इन्फर्मेसन सम्पूर्ण सरम्यामहरूलाई के गरौँ भने हाम्रो बेसिक यो जियोजेब्राको बेसिक कन्सेप्टको लागि हाम्रो युट्युब च्यानलमा गएर हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ भनेर त्यो इन्फर्म गराइदिनु पर्यो सर। एकदमै मैले त्यही भने बेसिक ट्रेनिङ। नमस्कार। बेसिक कन्सेप्ट चाहिएको भने युट्युबमा गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, फेसबुकमा सर्च गर्नुहोस्, जता पनि ट्राई फर लर्न चाहनुहुन्छ त्यहाँ TRYFORLERN सर्च गर्नुभयो भने भेट्टाउनुहुन्छ हामीलाई। सर नमस्कार। हजुर सर नमस्कार। अनि सर यो जियोजेब्रामा हाम्रो कन्टेन्ट के सिकाउनुहुन्छ भन्नु जिज्ञासा। जियोजेब्रामा जुन टपिकमा म्याथ ल्याबको प्रेजेन्टेसन हुन्छ र मेटेरियल भनेको हाम्रो नोटिसमा छ सर। नोटिसमा देख्नुभयो होला फेसबुकको हाम्रो चाहिँ जुन अब म्याथ ल्याब। आजै थाहा भयो सर, आज ढिलो खोलेको कारणले हैन, आजै थाहा भयो साथीहरुबाट। एकदम सर, ल ठीक छ। नोटिस हेर्नु सर, नोटिसमा स्पष्ट छ जतिवटा टपिक त्यहाँ छन् ती सबै टपिकमा काम गर्छ हामी। सर नमस्ते। हजुर सर नमस्कार। सर युट्युब च्यानलको नाम एकचोटि फेरि भनिदिनु सर। तपाईले प्रोग्राम ट्राई फर लर्नबाट जोइन भएको छ सर। युट्युब च्यानलको नाम पनि ट्राई फर लर्न, फेसबुक पेजको नाम पनि ट्राई फर लर्न, वेबसाइटको नाम पनि ट्राई फर लर्न, ट्विटर एकाउन्टको नाम पनि ट्राई फर लर्न, जहाँ पनि सर्च गर्नुहुन्छ ट्राई फर लर्न। थ्याङ्क यू सर। स्पेस नदिने हुन्छ। ल अब टपिकतिर लागे, हामीलाई एकछिन ढिला हुन्छ, त्यसपछि हामी एउटा कुरा सोध्नु थियो सर, कार्यक्रम कतिदेखि कति बजेसम्म हो सर? हाम्रो कार्यक्रम समय 7:30 देखि 9:30। सबैजनाले चाहिँ नोटिस हेर्दैन आग्रह गर्छौँ सर। अहिले चाहिँ के हुन्छ भनेर डिस्टर्ब हुन्छ, प्लिज यहाँहरूले चाहिँ नोटिसमा सबै सामान्य भन्दा सामान्य कुराको लागि पनि टाइम डिस्टर्ब भयो के सर। ल सर विषयवस्तुतिर जाम, विषयवस्तुतिर सबैजना सर म्यामले नोटिसलाई प्रष्ट हेर्दिनु होला। यो आग्रह मैले गरेँ, प्लिज सरी सर। म्युट गरिदिनुहोस् न, म्युट गरिदिनुहोस् सकी गरी अगाडि बढाउँ सर। सिम्पल क्वेसन चाहिँ नगराउनु सरहरु। ल मैले जियोजेब्रालाई न्यू फाइलमा न्यूमा ओपन गरेको छु। याद राख्नुहोस् मैले न्यूमा ओपन गरेको छु र तपाईहरुसँग पनि यसरी ब्ल्याङ्क एउटा जियोजेब्राको लेआउट छ र जसलाई हामीले याद गर्नु होला। यो टेक्निकल ल्याङ्ग्वेज बुझ्नु होला। कहिले पनि त्यो माथि क्लिक गर्नुस्, दायाँ क्लिक गर्नुस्, त्यो अब्जेक्टको उता कुनामा क्लिक गर्नुस्, त्यो एरोमा छ भनेर म बोल्दिन। मैले चाहिँ कहिले पनि त्यो चाहिँ टेक्निकल ल्याङ्ग्वेज युज गर्छु र ट्रेनिङमा हुँदाखेरि कहिले पनि आफूले पनि सिक्नुपर्ने कुरा भनेको टेक्निकल ल्याङ्ग्वेज हुन्छ। जियोजेब्राले जुन ल्याङ्ग्वेज रिफर गरेको छ या चाहिँ टेक्निक यो आइसिटीले जुन प्रकारको चाहिँ के भन्छ ल्याङ्ग्वेज बोल्छ ती कुराहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। ओके डन। सबभन्दा पहिलो कुरो हामीसँग एउटा पोइन्टहरूको माला हुनुपर्छ। पोइन्टहरूको माला भनेको सिक्वेन्स हो र त्यो सिक्वेन्स कहाँदेखि कहाँसम्म ड्र गर्ने त्यो तपाईले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब अघिको कुरो गर्नुहुन्छ यो फाइलमा हेर्नुहुन्छ भने सबभन्दा पहिलो कुरो त यहाँ मलाई यसरी लाइन चाहियो, यसरी एउटा पोइन्टर यसरी ड्र गर्नु पर्यो, त्यसपछि यसरी ड्र गर्नु पर्यो। अनि यतापट्टि पनि छ। यसरी भइसकेपछि तपाईको अब मैले यो पोइन्टहरुको यो जुन छ यो सिक्वेन्स के होला भन्ने कुरो चाहियो। यो के छ त यो
अब यसलाई जेनेरेट गर्नु पर्यो मैले यसलाई यो जेनेरेट गर्नु पर्यो जेनेरेट गर्नका लागि तपाईले न्यूमा गएर यता इनपुट बारमा जुन एउटा इनपुट गर्ने चाहिँ हुन्छ यसलाई इनपुट बार भन्छ याद गर्नु होला यो इनपुट बार हो र जुन यो माथिबाट ल्याउनु हुन्छ यो माथिबाट आउने चीज चाहिँ त्यो के हो इनपुट बक्स हो यो दुईटामा भिन्नता छ बक्स भनेला बारतिर र बार भनेकोलाई बक्सतिर भने नदौडिदिनु होला अब एउटा कुरो र अब मैले इनपुट बारमा लेख्ने भने कमान्ड टाइप गर्ने भने एउटा सिक्वेन्स पोइन्टरको लाइन तयार पार्ने भने तर कस्तो प्रकारको पोइन्ट कतिदेखि कतिवटा पोइन्ट त्यो पहिल्यैदेखि मेरो माइन्डमा हुनुपर्छ अब त्यसको लागि मैले कतिवटा पोइन्ट जेनेरेट गर्ने भन्ने प्लान बनाएँ भने म 20 वटा बनाउँछु 20 वटा भनेपछि त्यो पनि घट्ने र बढ्ने दुईटै तरिकाको होस् सरर बढेर चाहिँ 20 पनि होस् कुनै बेला 12 होस् कुनै बेला 10 होस् कुनै बेला 15 होस् त्यसको लागि तपाईसँग एउटा कन्ट्रोलर हुनुपर्छ कन्ट्रोलरको नाम स्लाइडर र स्लाइडर तपाईले जेनेरेट गर्नुस् स्लाइडरमा तपाईले ए एउटा नाम दिन जुनसुकै नाम दिनु हुन्छ र यसको मिनिमम 1 राखौं कम्तीमा पनि एउटा पोइन्ट त होस् न एउटा लाइन त होस् र म्याक्सिमम कति राखौं यसको चाहिँ हामीले 20 राखौं अघि मैले 20 भने र इन्क्रिमेन्टमा अब इन्क्रिमेन्टमा 0.5 राख्ने कि 1 राख्ने कि अनि हाम्रो 10 राख्ने कि अब कति राख्ने भन्ने कुरो त्यो हामीमा भर पर्छ अहिलेका लागि मेरो इन्क्रिमेन्ट भनेको सिंगल पोइन्ट टु पोइन्ट एउटा बीचमा इन्टरभल पोइन्ट एउटा पोइन्टको होस् अर्थात 1 युनिटको होस् भनेपछि मैले यहाँ 1 राख्ने भए र यसलाई ओके गर्दिने भए एउटा स्लाइडर जेनेरेट भएको छ ओके डन अब यसपछि तपाईले इनपुट बारमा जानुहोस् र एकैछिन नआतिनु होला इनपुट बारमा जानुहोस् र यहाँ एउटा SEQUM सिक्वेन्स एक्सप्रेसन भेरिएबल स्टार्ट इन भ्याल्यु कुन नम्बरमा छ चौथो नम्बरमा छ त्यसलाई चुज गर्नुस् अब एक्सप्रेसनमा के लेख्ने भनेपछि ब्र्याकेट दिएर i,0 लेख्ने किन i,0 भनेपछि यो एउटा के हो पोइन्ट हो पोइन्टको फर्मेट के हुन्छ x, y हुन्छ x, y हुने भएको कारणले i,0 अब 0 चाहिँ किन i चाहिँ किन i एउटा भेरिएबल हो जसले चाहिँ हाम्रो चाहिँ मल्टिपल नम्बरको काम गर्नेछ मल्टिपल पोइन्टको काम गराउनेछ जुन x एक्सिसमा रन भएर र 0 भनेको हाम्रो चाहिँ y एक्सिसमा डोन्ट मुभ भनेको अर्थात y एक्सिसमा पोइन्ट अलिकति के भन्छ रन नहुने त्यसपछि i,0 अब भेरिएबल के होला भनेपछि i हुन्छ अब किनकि अब त्यो त तलमाथि कुनै एउटा बनाउनु पर्यो चल्नु पर्यो त्यो भनेपछि i भेरिएबल हुनुपर्छ त्यसको लागि डाइनामिक हुनका लागि स्टार्ट गर्ने a गर्ने इन भ्याल्यु उनको स्लाइडर थियो a गर्ने a+1 गर्दा हुन्छ र a गर्दा हुन्छ अहिलेका लागि मैले a मात्र अब हेर्नुस् त मुनिपट्टि हेर्नुस् यहाँ 1 2 3 4 गरेर कतिवटा पोइन्टहरु जेनेरेट भएछन् अब यो चाहिँ तपाईले चाहिँ यसमा मैले अघि 1 बाट गरे 1 बाट सुरु भयो हेर्नुस् यहाँ मैले यसलाई 2 गरेको भए एकैछिन है हतारे निकाल्नु 2 बाट आउँथ्यो र यसलाई मैले तपाईको 3 बाट गरेको भए 3 बाट आउँथ्यो अब मलाई ओरिजिन बाटै चाहियो भने यसलाई मैले कति गर्दिनु पर्छ होला 0 गर्दिनु पर्छ 0 बाटै आयो र मैले यसलाई अल्जेब्रालाई यतापट्टि मैले डेफिनेसन भ्यूमा राखिदिएको छु र यसलाई सबैले एकचोटिका लागि यति काम चाहिँ गर्नुस् र सबै कुरो यो हाम्रो स्लाइडर हो यो सिक्वेन्स हो मैले रिपिट गराउँछु आत्तिने काम नगर्नुस् मैले रिपिट गराउँछु अब मैले बिस्तारै तपाईहरुसँगै स्लाइडर ए मिनिमम कति 1 यति सम्म गर्नु तपाईलाई
म सबै गराउँछु, जस्ट वेट गर्नुहोस्। निर्मला जी, रश्मि जी, इनपुट बारको कुरो रिपिट गर्छु मैले। पहिला यतिसम्म गरौँ। ओके, डन। यतिसम्म त भयो होला है। अब म यति भन्दा बढी त रोक्नु पर्छ। इनपुट बारमा भएको कुरो हेर्नुहोस् है। एस ई क्यू गरे चौथो नम्बरमा 1 2 3 4 चौथो नम्बरमा रहेकोमा जाने र यो सानो ब्र्याकेट भित्र I, 0 लेख्ने। I, 0 लेख्ने। आवाज बन्द गरौँ न बच्चाको आवाज। यो मैले यहाँले चाहिँ आफूले प्रश्न गर्नु होला भनेर मैले बीचमा अनम्युट गरिदिएको। पहिला त यहाँ जुम चलाउन पो सिकाउनु पर्ने जस्तो लाग्दैछ मलाई चाहिँ। त्यसपछि भेरिएबलमा स्टार्ट भ्याल्यु 0 इन्ड भ्याल्यु ए। सिक्वेन्स कति सानो भने त यो मेरोमा यो कुरो जस्ताको त्यस्तै, यो कुरो जस्ताको त्यस्तै तपाईले कता गर्ने, यो चाहिँ अरु केही नगरे नि हुन्छ। अब त ल इनपुट बारमा राखेर इन्टर गर्दिने। सर यो मेरोमा चाहिँ यो इनपुट बार देखिएन सर, त्यो इनपुट बार भन्ने छैन होला। त्यो इनपुट बार मुनि होला नि सर। त्यसो भएपछि मैले माथि सारेको तपाईहरुले हेर्न सजिलो होला भनेर। हो हो, थ्यांक यू सर, थ्यांक यू। रहेछ। तपाई जियोजेब्राको के भन्छ भर्खर सुरु गर्नु भएको हो? बिगिनर हो? हो सर, हो। बिगिनर भने युट्युबमा रहेको चाहिँ हाम्रो चाहिँ 6 वटा भिडियो छ। त्यो 6 वटा भिडियो हेर्नुस्, त्यसपछि बल्ल चाहिँ यतापट्टि जोइन हुनुस् है। ओके सर। र यसपछि अब यो त एउटा सिक्वेन्स भयो। ल हेर्नुस्, पोइन्टर सर र बढेर सर र घट्ने बढ्ने भएको छ। मैले यसलाई लगेर यसलाई 10 मा राख्दै छु है। 10 मा राखेर राख्दै छु किनकि अघि सरले 10 भन्ने नम्बर युज गर्नु भएको थियो। त्यसको लागि मसँग 15 पनि छ, तर 10 मा लगेर रोक्दै छु मैले। स्लाइडरलाई 10 मा लगेर रोक्दै छु मैले। सर इन्क्रिमेन्ट 1 राख्नु पर्छ कि पर्दैन सर? इन्क्रिमेन्ट 1 राख्नु पर्छ सर। मैले अघि नै त्यत्रो लामो समय रोकेको थिएँ मैले। सिक्वेन्समा भन्ने सर? पर्दैन पर्दैन। राखे नि फरक परेन, नराखे नि फरक परेन। त्यो सिक्वेन्सको त्यो कसरी कन्ट्रोल गर्ने भन्ने कुरो चाहिँ धेरै हुन्छ नि। अब सिक्वेन्स उडाउन मन चाहिँ 5 सिक्वेन्सको मात्रै ट्रेनिङ हुन्छ। हजुर सर। ओके, नेक्स्ट है त। नेक्स्ट सर बारमा जानुहोस्। ROTAT रोटेट। ROTAT रोटेट गरेर सेकेन्ड अप्सन चुज गर्नुहोस्। ROTAT लेखेर सेकेन्ड अप्सन चुज गर्नुहोस्, जसमा अब्जेक्ट एंगल पोइन्ट। अब्जेक्ट एंगल पोइन्ट। र एउटा कुरो, अब्जेक्टमा यसरी तपाईको नीलो कलर आएको छ भने तपाईले सिधै टाइप गर्नुभयो भने त्यो अब्जेक्ट आफै हट्छ। तपाईले किबोर्डबाट काटिरहनु पर्दैन। र अब एंगलमा जानु पर्यो भने तपाईले यो यतापट्टि किबोर्डमा रहेको ट्याब बटन थिच्ने हो। माउसले सारेर त्यो एरो बटनले सारेर गर्ने हो। जस्तो हेर्नुस्, मैले यहाँ पी लेख्दै छु। अब एंगलमा जानु नलेख्नु होला। अनि एंगलमा जानु पर्यो भने एंगलमा टक्क ट्याब हान्ने बित्तिकै एंगलमा जान्छ। फेरि मैले 45 गयो त्यो आफै। यो कहाँबाट भन्ने ल पढ्छ? सिक्वेन्समै के बतिदिने भएन सर मेरो त। मैले सिक्वेन्स लेखाइराको छु सर। सिक्वेन्स यो जस्ताको त्यस्तै टाइप गरे नि हुन्छ। गर्नु पर्दैन, सिधै टाइप गर्नु होला। म अब सिधै टाइप गर्ने त्यो कुरा देखाउँछु ल। बाँकी के सर त्यो फर्स्टको इनपुट एकबार रिपिट गरिदिनु न सर। ओके, अब्जेक्टमा के लेख्नुस् भनेपछि L1 लेख्नुहोस्। एंगलमा 60 डिग्री लेख्नुहोस्। सर सिक्वेन्स देखि सिकाउनु न। सिक्वेन्स देखि एकचोटि सिक्वेन्सबाट जान्नु सर।
ल सर यही राख्नु त माथिपट्टि इनपुट बारमा सिक्वेन्स I, 0 I, 0, A भनेर जस्ताको त्यस्तै टाइप गर्नुस्। I, 0 ब्र्याकेट समेत नबिगारेर त्यहाँ ब्र्याकेट हेर्न ल एउटा ब्र्याकेट छ। सर आई चाहिँ किन राखेको होला सर? I भेरिएबल हो, कहिले पनि डाइनामिक फाइल भनेको भेरिएबल भएपछि मात्र हुन्छ। I, 0 I, 0 I, 0 ब्रैकेट क्लोज डबल ब्रैकेट लास्ट गरेर तपाईको जे बाउँदै छ त्यो काटेर जस्ताको त्यस्तै बनाउनुस् बस, बाँकी केही पनि फरक परेन। ओके डन। मैले चाहिँ हाम्रो को आधारमा मैले छिटो गराएँ। अब अर्को कमान्ड लेख्नुस् ROT रोटेट ब्रैकेट ओपन ब्रैकेट ओपन। ए मैडम त्यो ब्याकग्राउन्ड साउन्ड त बन्द गर्नु न, कति पढाउँदा त म्युट गरिदिनु न, अनम्युट गरिदिनु। मंकी नमस्कार, अनम्युट गर्नु होला, मैले सबै म्युट गर्दै। रोटेट गरेर मैले यतापट्टि मैले चाहिँ अब सबैलाई चाहिँ मैले अनम्युटै नगर्ने गरेर गरिदिएको छु कि अलि लगभग। ल यहाँ पहिलो कुरो के हो भने मेरो सजेसन सरहरु सबैलाई पहिलो कुरो एकपटक मैले गराउँछु हेरिराख्नुहोस्, दोस्रो पटक गराउँछु सँगै गर्नुहोस्। पहिलो पटकमा तपाईले सिक्ने हो, सँगै गर्ने हैन। एकपटकमा गराउँछु हेरिराख्ने, दोस्रो पटक गराउँछु सँगै गर्ने। मैले यहाँ सिक्वेन्सलाई 4 चोटी कमान्ड हाने, 4 चोटी गर्दासम्म नै एउटा सिक्वेन्सबाट अगाडि बढिएन भने त हाम्रो यत्रो ट्रेनिङको जुन लक्ष्य छ त्यो एचिभै हुँदैन नि। ल रोटेट गरिसकेपछि मैले ब्र्याकेट ओपन गरे, केही चुज गर्न लगाउँदिन। अब मैले सिधै आफ्नो म जे भन्छु त्यही टाइप गर्न होला। रोटेट ब्र्याकेट ओपन। अनि अब किन कसरी भन्ने कुरो जान्नका लागि त त्यो चुज गर्न सिक्नुपर्छ। त्यसको लागि तपाईले L1 केलाई रोटेट गर्ने, L1 लाई रोटेट गर्ने। L1 के हो? सिक्वेन्स अफ पोइन्ट हो। कमा कति डिग्रीमा रोटेट गर्ने? 60 डिग्रीमा रोटेट गर्ने। किनकि 60 डिग्री भयो भने कति हुन्छ? हाम्रो इक्विलेटरल ट्रायंगल बन्छ, समबाहु त्रिभुज बन्छ। त्यसैले 60 डिग्री। अब डिग्रीको लागि तपाईले के गर्नु पर्यो भने डिग्री यतापट्टिबाट लिने हो। यहाँ चाहिँ डिग्री। अब यतापट्टि डिग्री आएन भने तपाईलाई चाहिँ कताबाट डिग्री लिन मिल्छ? अर्को चाहिँ 60 डिग्री भनेको अल्ट ओ गरे भने डिग्री बन्छ। अल्ट सँग ओ यो सर्टकट की प्रेस गरे भने डिग्री बन्छ। जुन कुरा हामीले चाहिँ हाम्रो ट्राई फर लर्नको युट्युब च्यानलको एउटा भिडियोमा चाहिँ त्यसको कोड राखेका छौं। सर्टकट कीहरु कतिवटा के छन्, कसरी काम गर्न मिल्छ भनेर चाहिँ। अल्ट ओ भनेको डिग्री, कमा। अब कहाँबाट रोटेट हुने त? अब केही तपाईले कहीं कतै केही पनि दिनु भएको छैन भने ओरिजिन हुन्छ। जस्तो अहिले ओरिजिन अटोमेटिक काम गर्यो। र तपाईले आफूले चाहिँ डिटरमाइन गर्नुपर्ने छ भने तपाईले चाहिँ एउटा लोकेसन रोटेसन पोइन्ट दिनुपर्ने हुन्छ। रोटेसन पोइन्ट भनेको अहिलेका लागि ओरिजिन ओ हो। र ओरिजिनको लागि 0,0 लेखिरहनु पर्दैन। ओ क्यापिटल ओ लेखिदिनु भयो भने यसले आफै ओरिजिन बुझ्दछ। ओके, यति गरेपछि यसलाई पनि इन्टर गरिदिनु भयो भने हुन्छ। यति गरेर इन्टर गरिदिने। अब यो तपाईलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो लाग्छ भने जुन यतापट्टि यो प्रिभ्यू भइरहेको छ नि, यो रोटेट L1, 60 डिग्री, 0,0 भनेर यही कुरोलाई तपाईले के गर्ने हो? यहाँ इनपुट बारमा टाइप गर्ने हो। तपाईले फेरि यसलाई दोस्रो चोटी गर्नु भन्दा पनि यही कुरोलाई तपाईले यहाँ इनपुट बारमा टाइप गर्ने हो। यो L1 = L1 डैश = भनेर गरिरहनु पर्दैन। अब तपाईलाई यो लाग्छ यदि यो भन्दा अगाडिको नाम पनि बिग्रेर आउँदैछ भने, त्यस्तो लाग्छ भने त्यसलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ। मैले अब अर्को गरे, अर्को पनि रोटेटै हो। रोटेट हो तर नाम राख्दिउँ अब तपाईलाई सजिलो होला जस्तो लाग्दैछ मलाई। अब L2 भनेर राख्छु मैले यसलाई। L2 = ROTAT रोटेट। त्यही अघिकै रोटेट अब्जेक्टमा कति के राख्ने? L1 नै रोटेट गर्ने हो मैले। L1 लाई गर्ने र एंगल त्यही 60 डिग्री गर्ने हो, किनकि तीनटै एंगलहरु 60 डिग्री नै हुन्छन्। र पोइन्ट भनेको चाहिँ अब कति गर्ने होला? पोइन्ट मेजर कुरो पोइन्टमा हेर्नुस् है, किनकि यो पोइन्ट भन्ने कुरो डाइनामिक हुनुपर्छ। 11 राखौं, जुन बेला यो 20 हुन्छ त्यतिबेला काम गर्दैन। 15 राखौं,
यो 11 भएकोमा काम गर्दैन किनकि एउटा मात्र भयो नि डाइनामिक पन त्यसले चाहिँ त्यो फिल गर्नुपर्छ त्यस्तो प्रकारको त्यो बन्नुपर्छ त्यो भनेको के त त्यो भनेको ए हो अब यहाँ मैले के गर्छु यहाँ एउटा पोइन्टको लागि ब्र्याकेट a,0 गर्छु a,0 गर्यो तर अब यो रोटेट यताबाट एउटा एंगलहरु दुई प्रकारले रोटेट हुन्छन् एंगल या घडी होस् दुई प्रकारले घुम्छ एउटा क्लकवाइज हुन्छ एउटा एन्टी क्लकवाइज हुन्छ अब क्लकवाइज त सबैले घडी देख्नु भएको होला एन्टी क्लकवाइज पनि घडीहरु आइसकेका छन् उल्टो तरिकाबाट चल्ने घडीहरु पनि छन् मार्केटमा अवेलेबल छन् माइनस गर्नुभयो भने एन्टी क्लकवाइज भन्छ ल अगाडिपट्टि माइनस भनेको -60 डिग्री क्लकवाइज एन्टी क्लकवाइज भने चाहिँ +60 डिग्री यति गरेर तपाईले इन्टर गरिदिनु भयो भने पनि हुन्छ ल तपाईको चाहिँ तपाईको कतिवटा पोइन्ट जेनेरेट भइसक्यो हेर्नु त यहाँ कति नि र पहिलो कुरो जुम तपाई चलाउँदै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो तपाईहरुले आफुलाई म्युट गरेर राख्नुपर्छ र आफुलाई केही पनि प्रश्न गर्न मन लाग्यो भने शिफ्ट भन्ने जुन यो स्पेस की हुन्छ जुन स्पेस दबाउँछ नि किबोर्डमा रहेको त्यो स्पेस बटनलाई लामो त प्रेस गरिराख्ने अनि बोल्ने प्रेस गरिराख्ने बोल्ने बोल्दासम्म त्यो चाहिँ अनम्युट हुन्छ र त्यो स्पेस छोडिदियो भने त्यो फेरि म्युट भइहाल्छ अटोमेटिक त्यस्तो सिस्टम हुन्छ त्यस्तो फिचर दिएको छ हामीसँग यतिसम्म भयो अब जम्मा एउटा कमान्ड बाँकी छ एउटा कमान्ड राख्ने बित्तिकै हाम्रो यतापट्टि यो सिक्वेन्स यो चाहिँ हाम्रो अघिको जस्तो चित्र बनिसक्छ मात्र एउटा कमान्ड बाँकी छ अघिको जस्तो भन्नका लागि किनभने अघिकोमा हेर्नुस् त कतिवटा छन् त यो बी पनि चाहिदैन एउटा दुईटा तीनटा अनि यो अब चौथो जुन फाइनल कमान्ड हो अब चाहिँ यहाँ लाइनमा हेर्नुहुन्छ भने एउटा स्लाइडर तीनटा यो पोइन्टिङ सिक्वेन्स र एउटा यो हामी तीनटा पोइन्टिङ सिक्वेन्स भइसकेको छ अब यो चाहिँ यो नेट बनाउन बाँकी छ ल 1 2 3टा भएको छ यो स्लाइडर पनि भएको छ अब नेट बनाउन बाँकी छ चाचा लागि चाचा पनि बच्चालाई अलि ढिला हुन्छ नि अहिले चाचा हैन के 6 महिना भइसक्यो जुम आफूले बोलिसकेपछि तुरुन्तै म्युट गरिहाल्ने हो क्या काम छ अनम्युट गरौँ हैन भने म्युट गरेर राख्ने हो अब कसैको त त्यो घरको झगडा समेत सुन्नु पर्यो हुन्छ हामीले यहाँ चाहिँ हाम्रो अब किन सुनाउनु पर्यो हामीलाई चाहिँ हैन के 4 महिना भन्दा बढिसक्यो जुममा चाहिँ हामी खेलिरहेको अझै पनि म्युट अनम्युट पनि सिक्दैछौँ साथीहरुलाई भनिराख्नु नपर्नु पर्ने हो सर बरु यो तरिका हामी यो लाइभबाट गरौँला सर सबैलाई म्युट गरिदिदा हुन्छ ओके सर ल मैले यहाँलाई चाहिँ फेरि पनि म टाइमिङ दिन्छु त्यो टाइमिङ अनुसार गर्नुभयो भने सजिलो हुन्छ मैले 3 पटक गराउँछु सर कुनै पनि काम मैले फेरि पनि भनिरहेको छु तपाईहरुले चाहिँ आपत्ति गर्नु परेन एकचोटी यो चाहिँ फेरि यतापट्टि जुन शो भइरहेको छ यो जस्ता त्यस्तै टाइप गर्ने कमान्डहरु निर भनेको जस्ताको त्यस्तै ल अब यसमा मैले इनपुट बारमा गएर अब यो चाहिँ यसको के भन्छ नेट बनाउने कामको लागि कमान्ड राख्दै छु अब नेट बनाउने कमान्ड भनेको SEQ मैले यो के कस्तो भन्दिन फटाफट टाइप मात्रै गर्ने SEQUENCE सिक्वेन्स ब्रैकेट ओपन ल अब सिक्वेन्स त बनाउने कस्तो सिक्वेन्स बनाउने होला के को सिक्वेन्स बनाउने होला सिक्वेन्स के को हो भनेपछि अघि सरले स्केलले जोड्नु भएको कुरो भनेको लाइन सेगमेन्टहरु हुन् स्केलले सीधा सीधा रेखा कोरेका हुन् त्यो देख्दाखेरि मात्र यो डाइनामिक तरिकाले यो नेटमा हेर्नुस् यो पनि यो अलिकति टेढो टेढो कस्तो कस्तो देखिएको छ यो त्यसरी बनेको होइन कि यो सिक्वेन्सबाटै त्यो स्ट्रेट लाइनहरु ड्रा गर्दा गर्दा यस्तो बनेको हेर्दाखेरि त ओहो कस्तो कर्व बनाएछ भन्ने भएको छ हुँदा पनि कर्व जस्तै देखिन्छ तर होइन स्केलले ड्रा गरे भने चाहिँ सेगमेन्ट हुन् लाइनहरु हुन् तिनीहरु ल त्यसो भए यहाँ सेगमेन्ट लेखौं SEGMENT सेगमेन्ट लेखेर यसलाई
पनि बन्द गरौँ ल। अब के गर्ने त? अब सेगमेन्ट अब इरर हुनु हुँदैन है कहीँ पनि, त्यो ब्र्याकेटहरू रातो कहीँ पनि आउनु हुँदैन। मैले टक सेगमेन्ट लेखेर एउटा ब्र्याकेट ओपन एउटा ब्र्याकेट क्लोज गरेको छु। अब सेगमेन्ट त ड्र गर्ने, सेगमेन्ट चाहिँ कहाँदेखि कहाँसम्म ड्र गर्ने होला भन्ने गयो। अनि सेगमेन्ट ड्र गर्नका लागि एउटा जटिल प्रकारको कन्सेप्ट छ यहाँ त। यहाँ चाहिँ के भन्नुभएको थियो अघि सरले भने यो 1 बाट यो यतापट्टिको यो 1 मा जोड्नुहोस् रे, अनि यो 2 बाट यतापट्टिको 2 मा जोड्नुहोस्, 3 बाट 3 मा जोड्नुहोस्, 4 बाट 4 मा जोड्नुहोस्, अनि अर्को साइडबाट पनि त्यसरी नै जोडेर आउनुहोस् रे। तर कसरी जोड्ने त यो? किनभने यो त एक साइडमा चाहिँ बढेर गएको छ, यसको चाहिँ एक यसको एकसँग, अनि अर्को साइडबाट उल्टो तरिकाले आइरहेको छ। उल्टो र सुल्टोको कुरो छ। यहाँ डेटा भनेको कहिले पनि एसेन्डिङ र डिसेन्डिङ अर्डर हुन्छ। डेटा भनेको एसेन्डिङ र डिसेन्डिङ अर्डर हुन्छ। जुन अर्डर भनेको अब जियोजेब्राले कसरी बुझ्छ होला त? एसेन्डिङ भन्ने कमान्ड छ कि छैन त्यो जियोजेब्रासँग चाहिँ? अब डिसेन्डिङ भन्ने कमान्ड छ कि छैन त? यदि त्यो प्रकारको कमान्ड छ भने छैन भने त त्यो हामीले खोज्नुपर्छ। यदि छैन भने पनि त्यस्तो प्रकारको कमान्ड हामीले बनाउनु पर्छ। जियोजेब्रासँग छैन भने पनि हामीले बनाउनु पर्छ। तब हामी एडभान्स लर्नर हुन्छौँ, जियोजेब्राको एडभान्स लर्नर हुन्छौँ। एडभान्स लर्नर भनेको त्यो एउटा कमान्ड जान्यो त्यतिकैमा सक्यो, त्यो अर्काले सिकाएको कमान्ड युज गर्यो त्यस समय काम गर्दै गर्यो भन्ने हुँदैन। आफै कमान्ड जेनेरेट गर्ने सक्ने मान्छे हुनुपर्छ। अब यो प्रकारको कमान्ड भने आफूले जेनेरेट गर्नका लागि पहिलो कुरा एउटा नम्बर 1 एउटा रिभर्सको चाहियो, एउटा भर्स चाहियो। त्यसो भए चाहिँ मैले यहाँ के गर्ने भयो भने दुईवटा सिक्वेन्स जसमा चाहिँ एउटा एलिमेन्ट चाहियो हामीलाई, एलिमेन्ट यहाँ पनि ब्र्याकेट ओपन र क्लोज गर्नुहोस्। अनि एलिमेन्ट चाहिँ कसरी चाहियो सेगमेन्ट पोइन्ट के अरे यो सेगमेन्ट चाहिँ कसरी हुन्छ भने कुनै दुईवटा पोइन्टहरू बीच ड्र गर्दाखेरि सेगमेन्ट ड्र हुन्छ। कुनै दुईटा पोइन्ट बीच एउटा रेखा तान्यो भने सेगमेन्ट ड्र हुन्छ। त्यसको कारणले कमा गर्ने एलिमेन्ट ल दुईवटा पोइन्ट भयो। एउटा एलिमेन्ट अगाडिकोमा छ, एउटा एलिमेन्ट पछाडिकोमा छ। एलिमेन्ट भएछन्। अब यो एलिमेन्टबाट त अब हाम्रो बन्यो। अब एलिमेन्ट भित्र चाहिँ अब यतापट्टि कमा गरेर बाहिरपट्टि एउटा ब्र्याकेट लास्टमा छोडेर कमा गरेर त्यहाँ तपाईले के लेख्नु पर्यो भनेपछि अब यसमा एउटा भेरिएबल बनाउनु पर्छ आई कमा। अब कतिबाट सुरु गर्ने होला? 0 बाट सुरु गर्ने होला। अब 0 बाट हो 1 बाट हो पछि चेक गरौँला त्यो के कति हुन्छ भन्ने कुरो। त्यो हामीले चाहिँ अब पहिलादेखि नै रटेर जहिले पनि 1 राख 2 राख 0 राख 7 राख भन्ने हुँदैन। लर्नरले त्यस्तो किसिमको तपाईहरु चाहिँ सुरुमा चाहिँ यसरी गर भन्ने हुन्छ एउटा, र कमान्ड बिल्डअप गर्ने मान्छे हुन्छ जुन उसले चाहिँ त्यो 0 राख भन्दैन। आफूले अभ्यास गर्छ। सरले 0 भयो भने 0 राख्दा सरले त्यस्तो भएको थियो भने मैले 5 राख्दा के हुन्छ भनेर चेक गर्छ उसले। त्यसैले मैले तपाईहरुलाई त्यही सजेस्ट गर्छु कि मैले यहाँ 0 राखेको बेलामा बिग्रियो भने या चाहिँ सप्रियो भने तपाईले बिगार्नका लागि या सपार्नका लागि नम्बर परिवर्तन गरेर हेर्नु कमा। अब यसको चाहिँ कहाँसम्म चाहिँ कतिसम्म जाने भने चाहिँ यसको चाहिँ ए सम्म जाने। 0 बाट सुरु गर्ने ए सम्म जाने। ए भन्ने पोइन्टहरुसम्म नम्बर अफ पोइन्ट भनेको ए, किनकि नम्बर अफ चाहिँ हाम्रो सिक्वेन्स ए सम्म छ। ओके डन। अब यो एलिमेन्ट चाहिँ लिने भन्ने कुरो भयो। एलिमेन्ट चाहिँ कस्तो लिने त? एलिमेन्ट भनेको सिक्वेन्स 1 बाट लिने। सिक्वेन्स 1 भनेको L1 हो। L1 हो। L1 को कुन चाहिँ पोइन्ट लिने त? L1 को कुन चाहिँ पोइन्ट लिने भन्ने कुरो भयो। L1 को आई भन्ने पोइन्ट लिने। आई भनेको डाइनामिक पोइन्ट जसले सबै पोइन्टहरुलाई रिप्रेजेन्ट गर्छ। डाइनामिक त्यो चाहिँ पोजिसन। अब अर्को भित्र पनि त्यही गर्ने। अब एउटाको L1 हो भने एउटा त L1 बाट लियौं भने अर्को पनि L1 बाट लिनु भएन। त्यसको लागि अर्को राख्ने यहाँ। त्यसको लागि मैले के गरे L1 ड्याश गर्दिए। L1 ड्याश कमा यहाँ पनि आई गरे। ल आउन त आएछ, सिधा रेखा आएछ। यसका बाजे अब यसरी कसरी हुन्छ त नि? भएन नि यो त। किनकि अघिको त के भनेको थियो मैले अघि नै फेरि पनि भने यो तरिकाले हुँदैन, सोझो तरिका। यो किन सोझो भयो? यसमा सर्टिङ मात्र भयो, एसेन्डिङ अर्डर मात्रै भयो। अर्डर के मात्रै भयो? एसेन्डिङ मात्रै भयो। अब यहाँ त एसेन्डिङ अर्डरले मात्र काम गरेन, किनकि अघिको जस्तो नेट जुन प्रकारको चाहिँ फोल्डिङ भएको छ त्यो प्रकारको बनाउनु पर्ने भएछ। ओहो कसरी बनाउने होला भन्ने भयो।
कसरी बनाउने भने चाहिँ एउटा कमान्ड छ। अब एउटा कमान्ड थप्नु पर्ने छ यसमा, यसै भित्र थप्नुपर्छ। एउटै भित्र 10 वटा 15 वटा कमान्ड थपेपछि बल्ल चाहिँ त्यो कम्प्लिट बन्छ। अब हेर्नुस् अघिसम्म अब यसमा थियो, अब म यसमा के गर्छु, यो YAL1 को अगाडिपट्टि गएर यो YAL1 छ, यो YAL1 को अगाडिपट्टि गएर म के लेख्छु भने YAL1 लाई नै काटेर भनौँ, यो YAL1 लाई नै काटेर के लेख्छु भने रिभर्स भन्छु, REVERS रिभर्स गर्छु, पोस्ट लगाउँछु र पोस्ट बन्द गर्छु। र यो रिभर्स भित्र के लेख्छु भने मैले YAL1 लेख्छु। अब भने नि त चित्र त, अब चित्र त बन्यो। अब यतापट्टि पोइन्टहरु टक्क ड्र भएका छन्, यतापट्टि पनि ड्र भयो, यतापट्टि नेट बनिसक्यो, सबै जालहरु फिजिसके। अब यसरी प्रकारले बनाउन सकिन्छ। इन्टर ल अब यस प्रकारको कमान्ड म फेरि टाइप गर्दैछु, ध्यान दिएर अब चाहिँ सँगसँगै टाइप गर्नुस्। मैले पहिलो पटकमा मैले तपाईलाई फेरि पनि भनेथे सम्झाउँछु है, म फेरि पनि भनेथे म सम्झाउँछु, त्यो सम्झाउँदाखेरि सँगसँगै गर्नु हुँदैन, हेर्नुपर्छ भनेथे। त्यो बुझ्ने पहिलो कुरो किन कसरी भन्ने कुरो। र अब मैले यसरी एक्चुअली यो डाइरेक्ट टाइप गरेर देखाएँ, केही पनि नदिएर अब हिन्ट सहित गर्दैछु। र थर्ड केसमा तपाईले टाइप गर्ने काम चाहिँ थर्ड केसमा गर्नुहुन्छ। अहिले पनि फेरि पनि हेरिराख्नुस्, अझै 6 मिनेट बाँकी छ, 6 मिनेटमा धेरै गर्न सकिन्छ। सिक्वेन्स अब म चुज गरेर के हो डेटा भन्ने कुरो कसरी देख्नुपर्छ यहाँ। सिक्वेन्स एक्सप्रेसन भेरिएबल स्टार्ट भ्याल्यु एन्ड इन भ्याल्यु। एक्सप्रेसनमा के बनाउने, सिक्वेन्सहरु एउटा पोइन्टबाट अर्को पोइन्ट ड्राउनका लागि लाइनहरु जोड्नुपर्छ, लाइन जोड्यो भने सेगमेन्ट बन्छ, त्यसैले सेगमेन्ट सेगमेन्ट पोइन्ट पोइन्ट। अब एउटा पोइन्ट र अर्को पोइन्ट, दुईटा पोइन्ट, कुन चाहिँ पोइन्ट कस्तो रे। अब पोइन्ट भनेपछि कहाँबाट ल्याउने, पोइन्ट कहाँबाट ल्याउने भनेपछि पोइन्टका लागि हामीसँग 3टा माला छन् अर्थात् 3टा सिक्वेन्स छन्, जुन भनेको YAL1 YAL1 ड्यास र YAL2 भनेपछि अब एउटा मात्र भन्नेको भए चाहिँ एउटा टक्रक्क लेखिदिन्थे, त्यहाँ त धेरै छन्, त्यसैले त्यहाँबाट चाहिँ एलिमेन्ट भनेर लिनु पर्यो। एलिमेन्ट लिस्ट पोजिसन अफ एलिमेन्ट, एलिमेन्ट लिस्ट पोजिसन अफ एलिमेन्ट। अब लिस्ट भनेको कुन चाहिँ लिस्ट भनेपछि YAL1। अब L1 अब पोजिसनमा कति लिने, अब पोजिसन त डाइनामिक हुनु पर्यो, 1 नम्बरको भए पनि हुनुपर्छ, 10 को पनि हुनुपर्छ, 12 को पनि, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 20 सम्म हुनुपर्छ। त्यसको लागि त आई हुनुपर्छ, भेरिएबल हुनुपर्छ डाइनामिक हुनको लागि। अब अर्को पोइन्टको लागि पनि त्यही एलिमेन्ट, एलिमेन्ट लिस्ट। अब एउटामा एउटा लिस्ट राख्यो भने अर्कोमा अर्को लिस्ट राख्ने। अब म अहिलेका लागि YAL2 राख्दैछु, मैले YAL2 पछि तपाईँ राख्नु होला, मैले YAL1 ड्यास राख्दैछु, YAL1 ड्यास। यसको चाहिँ पोजिसनिङ मैले के गर्दैछु, यो पनि आई वी हुनु पर्यो नि त, आई हुनु पर्यो। अब यति भइसकेपछि त भेरिएबल आई हो, स्टार्ट भ्याल्यु 0 हो, अनि तपाईको इन भ्याल्यु चाहिँ ए हो। ल अब यसमा पनि स्टेट लाइन आएछ, कमजोरी कहाँ आएछ त, एउटालाई रिभर्स भन्नुपर्ने थियो। कसलाई भन्ने डजन्ट म्याटर, एउटालाई रिभर्स भन्ने हो, फरक पर्दैन, जसलाई भनि नि हुन्छ। यही गर्नुपर्छ भन्ने हुँदैन, त्यो रटेको जस्तो एउटामा चाहिँ रिभर्स अगाडि राखेको थियो त्यही अगाडिमा राख्नुपर्छ भन्ने हुँदैन। मैले अलि पछाडिकोमा राख्दैछु, या YAL1 ड्यासको अगाडिपट्टि रिभर्स भन्ने थप्दैछु, REVERS रिभर्स, रिभर्स लिस्ट YAL1 ड्यास। अब YAL1 ड्यास गर्दाखेरि किन चाहिँ त्यो अघिकै बनेको त, यो त अघिकैमा खप्टिएछ नि त। त्यसपछि मैले यहाँ YAL1 लाई YAL2 राख्छु। मैले अघिकोमा कुन कुन राखेको थिएँ त्यसको फरक फरक राख्नुपर्ने, यता के आएछ, यो YAL1 ड्यास एउटै परेछ, त्यसैले चाहिँ एउटैमा खप्टिरहेको छ। यसलाई मैले एडिट गरेर कन्ट्रोल A कन्ट्रोल C L1 ड्यास भने चाहिँ एउटा बदल्नु पर्छ। अब एउटामा बदल्नु पर्यो भनेपछि रिभर्स लिस्ट। अब L1 लाई के बनाइदिनु पर्यो, यता YAL2 बनाइदिनु पर्यो, L2 अनि यतापट्टि हाम्रो
रिभर्स त भएको छ। अब यसलाई L1 ल यति गरेपछि चाहिँ तपाईको काम हुन्छ। अब यसमा ड्यास राख्नुभयो भने ड्यास यतापट्टि बनिरहेको छ। अब यतापट्टि मैले अर्को साइडको अर्को कर्नरको पोइन्ट लिनुपर्ने हुन्छ। यसमा मैले यतापट्टि यसलाई मैले REVERS रिभर्स माथिपट्टि। अब तपाईले एउटा कुरो चाहिँ यो जानकारी गर्नु पर्यो कि जानकारी हुनु पर्यो कि एउटामा रिभर्स राख्ने, अर्कोमा रिभर्स राख्ने, दुवैमा राख्ने, दुवैमा नराख्ने, यो खेल्ने, योसँग जति खेलियो त्यति डाइनामिक बन्छ। ल अब मैले तीनटा त यता मैले गराएँ, त्यो दुईटा मैले गराएँ। अब तपाईँ तेस्रो चाहिँ म सँगसँगै गर्छु र मैले सबैलाई म फेरि पनि रिक्वेस्ट गर्दैछु म्युट चाहिँ सोध्ने बेलामा मात्रै गरिदिनु होला। अरू बेलामा चाहिँ आफूलाई के अरे अनम्युट आफूलाई म्युट गरेर राख्नुहोस्। प्रश्न गर्नु पर्यो भने मात्रै तपाईले के गरिदिनुस् अनम्युट गरिदिनु होला। मैले तपाईहरु सबैलाई फेरि एकचोटिका लागि अनम्युट गर्दैछु र प्रश्न गर्नु पर्यो भने मात्रै अनम्युट गरिदिनु होला। ल SE क्यू सिक्वेन्स सर त्यो अल्जेब्रा अलिकति छोपियो सर। हजुर सर ल हजुर सर एक्सक्युज मी भन्नुहुने सरले भन्नु सर के भन्दै हुनुहुन्थ्यो? ओके कसैसँग केही पनि प्रश्न रहेनछ ठिक छ म अगाडि गएँ। फेरि सिक एक्सप्रेसन एक्सप्रेसन के हो पहिलो कुरो चाहिँ यहाँ हजुर हेलो हजुर हजुर यो क्रिएट स्लाइडर भनेर आइरहेछ के इन्टर गर्दाखेरि अघि a = 20 त क्रिएट गरेकै छ हैन तै पनि फेरि अर्को क्रिएट स्लाइडर भनेर आइरहेछ हैन। एउटा कुरो तपाईले क्रिएट स्लाइडर भनिरहेको छ भने केलाई क्रिएट स्लाइडर भनिरहेको छ त्यसको नाम पनि भन्दा होला। के पनि भनेको छैन क्रिएट स्लाइडर भन्नु त के क्रिएट स्लाइडर के भनिरहेको छ त्यो भन्दा अगाडि पनि पढ्नुस् त्यो त्यसमा रिभर्सको लागि भनेर छ के हो रिभर्सको लागि। अब रिभर्सको स्पेलिङ गलत गर्नु भएको छ त अनि तपाईले यदि रिभर्सको स्पेलिङ गलत छैन भने रिभर्सको आर चाहिँ सानो बनाउनु भएको छ। तपाईले त काम गरिसकेर मुभ बटनमा जानु सक्छ तपाईकोमा त्यो क्रिएट स्लाइडर भनेको तपाई मुभमा जानु भयो। कुरो बुझ्नुभयो सर? स्पेलिङ बिग्र्यो होला स्पेलिङ स्मल लेटर स्पेलिङ जस्ताको त्यस्तै हुनुपर्छ। क्रिएट स्लाइडर भन्नुको कारण दुईटा मात्र छ। एउटा स्पेलिङ गल्ती छ एउटा स्पेलिङ गल्तीको साथसाथै यो आर क्यापिटल छैन। यी दुईटा केस भन्दा अरु केही पनि हुँदैन। यो रिभर्सलाई क्रिएट स्लाइडर भनेको छ भने REVERS छ त क्यापिटल आर छ कि छैन? छ सर छ। यहाँ जस्तो छ त्यस्तै भएको बेला त भन्दैन सर अहिलेसम्म REVERC लेख्नु भयो होला त्यही भएर बिग्रेको स्पेसले पनि बिगार्छ कि स्पेस दिएन दियो भने पनि बिग्रिन्छ। जियोजेब्रामा स्पेसले खासै त्यत्रो इफेक्ट पार्दैन। स्पेसले मल्टिप्लाईको चाहिँ काम गर्छ। रिभर्समा हो REV लेखेर चाहिँ बीचमा स्पेस गर्नुभयो भने त्यसपछि चाहिँ हुन्छ है। तपाईले यो जस्तो छ यहाँ बीचमा मैले एकछिन एउटा एक्जाम्पल देखाउँछु। पहिला एकछिन यो सकाउँछु र त्यसपछि चाहिँ छुट्टिन किनकि धेरै सरहरू अफिसतिर जानुहुन्छ। मैले तेस्रो कमान्ड राखिहाल्छु पहिला र यसमा पनि सेगमेन्ट पोइन्ट पोइन्ट। अब सेगमेन्ट पोइन्ट पोइन्ट। अब पोइन्ट भनेपछि कुन पोइन्ट भन्ने भयो यहाँ मैले अघि नै भने पोइन्ट पोइन्ट कतिवटा पोइन्ट छन् कति के पोइन्टहरू भन्ने हुन्छ यहाँ। अब त्यो डाइनामिक पोइन्टहरूको लागि तपाईले के गर्नुपर्छ लिस्टिङ गर्नुपर्छ। लिस्टिङ भनेको सिक्वेन्स हो। अब त्यो सिक्वेन्सको चाहिँ पोइन्टहरू कहाँबाट छान्ने पहिलादेखि नै हामीसँग पोइन्टरको लिस्ट सिक्वेन्स छँदै छ। L1 L1 ड्यास र L2 ड्यास भनेको L2 भनेको सिक्वेन्स अफ पोइन्ट हो। अब यसमा तपाईले के गर्नुहुन्छ यहाँ एलिमेन्ट लिनुहुन्छ त्यहाँबाट। अब एलिमेन्ट कसकोबाट लिनुहुन्छ भने चाहिँ लिस्ट 1 बाट लिनुहुन्छ। लिस्ट 1 L1 गर्नुहुन्छ L1 अनि उतापट्टि पोजिसनमा I गर्नुहुन्छ किनकि जम्मै पोइन्टहरू चाहिन्छन् हामीलाई। त्यसको सबै पोइन्टहरू भन्नका लागि I भन्नुपर्छ किनकि त्यो भेरिएबलमा। फेरि अर्को पोइन्ट तपाईलाई चाहिँ
एलिमेन्ट भनेर गर्नुपर्छ। अब एउटा एलिमेन्ट तपाईँको त्यतिकै हुन्छ भने अर्को रिभर्स लेख्नुपर्छ त्यहाँ। एउटामा रिभर्स गर्नुपर्छ, रिभर्स REV रिभर्स लिस्ट यसरी चुज गर्ने सजिलो हुन्छ, बिग्रिँदैन। तब यो कमान्डिङको कुरो सिक्नुपर्छ भनेको कारण। अनि लिस्ट भनेको YAL, अब एउटामा YAL1 थियो अर्कोमा YAL2 राख्दा होला त। अब हेर्नुहोस् है यहाँको भन्दा दुईटा अब त्यो फरक राख्नु पर्यो, YAL1 YAL2 गर्नु पर्यो। YAL1 YAL2 आएको छैन अहिलेसम्म, YAL1 YAL2 पोजिसनमा आई नै हुन्छ। अब भेरिएबल आई भयो, स्टार्ट भ्याल्यु 1 भयो या 0 भयो, सबैमा एउटै प्रकारको राख्दा नि हुन्छ, केही फरक परेन। ल 0 नै राख्नु, सबैमा 0 0, इन भ्याल्यु चाहिँ A भयो। अर्को कर्नरमा बनिसकेछ, यतिकै हो सर। एक्सक्युज मी सर, यो बनिरहेको छैन, यदि केही मिस्टेक गर्नु भएको छ भने हेर्नुहोस् है, उता बन्दैन, ऊ केही बिगार्नु भएको छ भने। एक्सक्युज मी सर। हजुर सर। सर यो कमान्ड दिँदै गर्दा मेरोमा प्रिभ्यू किन नदेखाइरहेको छ? म एकैछिन तपाईँको त्यो पनि हेरिदिन्छु सर। कमान्ड दिँदाखेरि चाहिँ तपाईँहरूले एउटा कुरो जियोजेब्रा चलाउँदै हुनुहुन्छ, कति समयदेखि चलाउँदै हुनुहुन्छ, अनि तपाईँले जियोजेब्राको सफ्टवेयर कहाँबाट लिनुभएको हो, अनि सफ्टवेयर इन्स्टलेसन चाहिँ आफैले गर्नुभएको हो, एकदम राम्रो। किनकि जियोजेब्रा भनेको फ्री सफ्टवेयर र यसमा कुनै पनि त्यस्तो प्रकारको इन्स्टलेसनमा तनाव हुँदैन। तर कहाँबाट लिनुभएको, कसको लिङ्क लिनुभएको भन्ने चाहिँ भर पर्छ। र म एकछिन तपाईँहरूको चाहिँ जसको प्रब्लम छ, म बढीमा 6 मिनट चाहिँ ग्राफ हटाउन सक्नुहुन्छ। अब यो पोइन्टरलाई पनि चाहिएन भने यो हटाउन सक्नुहुन्छ। पोइन्टरको ठाउँमा चाहिँ तपाईँलाई अब लाइन चाहियो भने लाइन राख्न सक्नुहुन्छ। यो पोइन्टर हटाउन सक्नुहुन्छ भनेको पोइन्टहरू। ल नेटै नेट चाहियो भने नेटै नेट यसरी पनि देखाउन सक्नुहुन्छ। ओके, अब यो कुरो चाहिँ प्रेजेन्ट गर्नुभएको कुरो ल एउटा कुरो यो थियो। अर्को फाइल म एकछिन प्रेजेन्ट गरेर एकजना सरको समस्या छ। Have a nice day once again. Thank you. Thank you, sir.